Okay, so today we discuss these two terms, Jeans mass and Jeans length, leading star formation, and we already discussed Virial theorem for gravitational force. So we apply Virial theorem to find these two very critical terms, Jeans mass and Jeans length. ओके अघि हामीले यो कुरा गर्दै थियौँ जिन्स भनेको त्यही जिन्स हो जुन चाहिँ हामीले थर्मल रेडिएसनको धेरै पुरानो प्ल्याङ्क्स थ्योरी अफ ब्ल्याक बडी रेडिएसन आउनुभन्दा पनि पहिले जिनले चाहिँ जिन रेली जिन्स फर्मुला त्यस्तै स्क्याटरिङको क्लासिकल स्क्याटरिङको धेरै थ्योरीहरू उहाँले एक्सपेरिमेन्टली भेरिफाई गरे पनि छ र यो एकदमै इम्पोर्टेन्ट कन्ट्रिब्युसन चाहिँ यो इमेज चार्जेस मेथड अफ इमेज चार्जेस इलेक्ट्रिकल इमेजेसको कन्सेप्ट चाहिँ इन्ट्रोड्युस गरेको अप्लाई गरेको त्यसबाट धेरै कुराहरू थाहा भएको खास गरी बााउन्ड चार्ज स्फेयर भित्र डेन्सिटी कति हुन्छ चार्ज डेन्सिटी कति हुन्छ बाहिर कति हुन्छ सर्फेसमा कति हुन्छ त्यसलाई निकाल्ने मेथड एउटा एकदमै स्ट्रङ मेथड त्यो प्रपोज गरेर गरेको फिजिसिस्ट हो जिन ओके सो फर्स्ट वी derive Jeans mass and Jeans length, and then we apply these two conditions for the star formation. In the last class, we discussed about Virial theorem. This is just the relation between average kinetic energy over time and average gravitational potential energy, or say the potential energy over time. So relation is like this. This half comes from the gravitational potential energy. Last time we had discussed this. Or you can write this 2 times than that 2 into average kinetic energy plus potential energy equals to 0. This is 0, this 0 for the condition of stability. If your system is stable, if your system is very stable, certain oscillation मा छ तर त्यस्तै खालको पेन्डुलम जस्तै oscillate भइरहेको छ एक खालको स्टेबल सिस्टम छ भने यो इक्वेसन ट्रू हो तर यसरी पेन्डुलम छ त फेरि ड्याम्पिङ हुँदै हुँदै अझै श्रिङ्क हुँदै हुँदै त्यसको oscillation टाइम चेन्ज हुँदै गइरहेछ अझै बाउन्डेड सिस्टममा अझै फर्दर चाहिँ त फेरि बाउन्डेड सिस्टम भित्र गयो भने यसको भ्यालु 0 भन्दा कम हुन्छ शुड बी लेस देन 0 दिस इज ग्रेटर देन 0 मीन्स दिस सिस्टम विल डिस्पर्स सो पेन्डुलम oscillation छ भने oscillation नै ब्रेकडाउन हुन्छ है त्यो पेन्डुलम नै ब्रेकडाउन हुन्छ वायर चाहिँ टुट्छ अथवा भने हुक्स ल अनुसारले स्प्रिङ oscillation भइरहेको हुन्छ त्यो स्प्रिङ कन्स्ट्यान्ट नै ब्रेकडाउन हुन्छ त्यस्तो भइदियो भने त्यो ग्रेटर देन 0 हुन्छ पोजिटिभ तिर जान्छ नेगेटिभ तिर गयो भने बाउन्डेड स्टेटको कन्डिसन हो दिस इज फर द स्टेबल कन्डिसन उस्तै खालको स्टेबल भइरहने हो ओके सो you know we have a few helium nuclei and hydrogen atom lots of hydrogen atom during the dark epoch डार्क इपोकको बेलामा हामीसँग केही न्युक्लियरहरू थियो केही हेभी ब्यारियनहरू पनि थियो थोरै तर मोस्टली चाहिँ हाइड्रोजन र हिलियम थियो अनि हामी एक्सपेक्ट के गर्छौं भने जब हाइड्रोजन थियो भने हुन सक्छ डार्क इपोकको एन्डतिर गएर त्यो हाइड्रोजन चाहिँ न्यूट्रल हाइड्रोजन मोलिकुलर हाइड्रोजनमा कन्भर्ट भएको हुन सक्छ किनभने मोलिकुलर हाइड्रोजनमा कन्भर्ट हुनको लागि त्यसलाई त्यति बढ्ता एनर्जी लाग्दैन है मोलिकुलर हाइड्रोजनलाई ब्रेक गरेर न्यूट्रल हाइड्रोजनमा कन्भर्ट गर्नलाई 1800 केल्विन लाग्छ टेम्परेचर सो डिसोसिएसन एनर्जी रिक्वायर्ड टु dissociate S2 molecule is only 1800 Kelvin and you know during dark epoch during dark epoch maximum temperature was 3000 Kelvin 3000 Kelvin भनेको cosmic macro background radiation अथवा रेडिएसन डिकपल हुँदाखेरिको टेम्परेचर हो दैट इज 3000 केल्विन इज मोर देन 1800 केल्विन त्यसैले हामी एक्सपेक्ट के गर्न सक्छौं भने प्रोबेबली त्यहाँको त्यो टेम्परेचरले मोलिकुलर क्लाउड यदि नजिकै नजिकै हाइड्रोजन एटम छ मिन फ्री पाथ स्मल छ भने हाइड्रोजन एटम मोलिकुलर हाइड्रोजन एटममा कन्भर्ट हुन्छ फेरि डिसोसिएट हुन्छ कन्भर्ट हुन्छ यसरी इक्विलिब्रियम स्टेटमा बस्न सक्छ सो देयर इज पोसिबिलिटी अफ मोलिकुलर हाइड्रोजन इफ टेम्परेचर अफ द युनिभर्स is greater than 1800 Kelvin. So we expect there can be molecular hydrogen in the universe. अब molecular hydrogen ला विचार गरेर हामीले हेर्यौं भने this molecular hydrogen molecular किन लिएको भने molecular hydrogen को
क्लाउड को डेन्सिटी हाई हुन्छ, न्यूट्रल हाइड्रोजन को भन्दा हाई हुन्छ, आयनाइज हाइड्रोजन को डेन्सिटी एक्सट्रिमली लो हुन्छ। आयनाइज भयो भने त्यसलाई हिट गर्नु पर्यो, हिट गरेर मात्रै आयनाइज हुन्छ। हिट गर्ने भनेको यो स्पेसिङलाई इन्क्रिज गर्ने हो, ग्यासलाई पनि हामीले तताउने भनेको त्यहाँ तिनीहरूको ग्यास मोलिकुलको बीचको स्पेसिङलाई हामीले इन्क्रिज गर्ने हो। स्पेसिङ इन्क्रिज गर्ने भनेको डेन्सिटी डिक्रिज हुने हो। त्यसैले molecular hydrogen is more dense than that of neutral hydrogen, and neutral hydrogen is denser than that of ionized hydrogen. So let's assume there can be, or there should be somewhere molecular hydrogen or a small cloud of molecular hydrogen. If we have molecular hydrogen at the end of dark epoch in the form of very small cloud, then we expect, due to the gravity, this is actually gravitational potential energy, they come closer. And Virial Theorem says for the bounded system, average kinetic energy plus half average gravitational potential energy should be less than equals to 0. This is for the bounded system. Okay, so let's assume, let's write gravitational potential energy in terms of mass and radii. You know, gravitational potential energy is simply minus gmm by r. So you have to integrate this. Suppose भनौं हामीसँग एउटा कुनै molecular hydrogen molecular cloud छ, hydrogen molecular form मा भएको molecular cloud छ। त्यो molecular cloud को radius suppose r छ, capital R। त्यो cloud को center region मा चाहिँ, center is very pinpointed, very small region. That's why you can assume mass of the central region of molecular cloud is 0. So if you go to the radius r, then you have a whole cloud having mass capital M. So you can calculate gravitational potential energy for a smaller molecular cloud, or sorry, for molecular cloud is this minus gmm by r squared. So M is total mass is capital M, total radius of the molecular cloud is r. So you have minus gm squared by 2r. Okay. Okay. So this is m square by 2. That's why this is 2r. Okay. अब हामी assume के गरौँ भने त्यो बेलामा डार्क इपोको एन्ड तिर मोलिकुलर हाइड्रोजन फर्म भएको छ भने हामीलाई थाहा छ कि त्यो बेलामा चाहिँ धेरै थोरै चाहिँ एटमहरु थिए, धेरै थोरै एटमहरु थिए, धेरै थोरै मोलिकुलहरु थिए। तिनीहरुको बीचमा कोलिजनल फ्रिक्वेन्सी पनि कम हुन्थ्यो। यसको मतलब तिनीहरुको बीचमा डिस्टेन्स चाहिँ बढ्ता थियो। डिस्टेन्स बढ्ता भनेको they are mostly non-interacting. So you can assume those gases as non-degenerate gases. Degenerate हुनको लागि त extremely dense हुनु पर्यो। Polish exclusion principle ओबे गर्ने किसिमले जानु पर्यो। एउटै स्टेटमा धेरै बस्न सक्नु पर्यो है। So obviously these gases are non-degenerate. Gases means this molecular hydrogen. They are non-degenerate. So you know the expression for non-degenerate gases. हामीले अगाडिको सेमेस्टरमा पढेका छौं। So the pressure exerted by non-degenerate gases is 2/3 of energy density. You know this. If you assume these gases are non-degenerate, then you can apply this. Obviously, gases should be non-degenerate at that time. Density is very low. So you can apply this. Pressure is 2/3 of energy density. And also, you do like this. यही expression बाट energy लेखौं हामी. Energy लेख्यौं भने 3/2 PV हुने भयो। र यो P जुन छ नि यो चाहिँ pressure हो यो। फेरि pressure exerted by non-degenerate gases in terms of temperature, you know this expression. Pressure exerted by non-degenerate gases is rho kT by mu mt. Okay, K is Boltzmann constant. This is density. This is temperature of the gases. And mu, you know this mean molecular weight of free particles, because your gas is non-degenerate. So this should be for free particle, and this is mass of the proton. So this mean molecular weight is expressed in terms of mass of the proton. So you know this expression. This is pressure exerted by non-degenerate gases. So we have found expression or relations for energy E, assuming non-degenerate gases. यसलाई हामीले सिम्प्लिफाई गरिदियो भने यो E को भ्यालु यस्तो हुँदो रहेछ है। That E is obviously kinetic energy. So E and VV cancel हो और सबै कुरा त्यही हो। So kinetic energy of non-degenerate gas is 3/2 mkt by mu ms. M is mass of the cloud. यहाँ हामीले integrate गरेर
क्लाउडलाई अब हामीले यहाँ इन्टिग्रेट यसरी गरेका छौँ क्लाउड स्फेरिकल सेप जस्तो एज्युम गरेका छौँ किनभने आर रेडियससम्म जाँदा आर जता पनि आरसम्म पुग्नु पर्यो सो यु हेभ r radius fixed radius so you have approximated that your cloud is spherical okay Virial theorem हामीले लेख्यौं बाउन्डेड सिस्टमलाई कन्डिसन अझै यो नेगेटिभ तिर जानुपर्छ भन्यो त्यसपछि यसलाई हामीले लेख्यौं u हामीले क्याल्कुलेट गर्यौं u यति भयो त्यसपछि किनेटिक एनर्जी क्याल्कुलेट गर्यौं त्यो चाहिँ नन डिजेनेरेट ग्यासेस युज गरेर क्याल्कुलेट गर्यौं किनेटिक एनर्जी दिस इज किनेटिक एनर्जी okay so substituting these two this is kinetic energy part and this is potential energy यहाँ क्यान्सल गर्ने टर्महरुलाई क्यान्सल गरौँ त्यसपछि हेर्यो भने यस्तो खालको यो लेस देन नै लेखे मैले यम एउटा यम लेस देन 0 थियो यो यम लाई चाहिँ एउटा यम बाँकी थियो त्यसलाई उ साइडमा लगिदिए probably you have yum here so kt is here so gm square so yum get cancelled okay so what you did is you just put this term this side and except yum you put all other terms here in this side okay so solve this you have this sort of relation because we want to find yum or say we want to find that critical mass responsible to make the cloud remain bounded कति मास भयो भने क्लाउड चाहिँ बाउन्डेड भइरहन्छ भिरियल थ्योरम सेटिस्फाई हुन्छ खास गरी बाउन्डेड सिस्टमको लागि ओके अब यो लेस देन छ हामीले यतातिर ल्यायो भने ग्रेटर देन हुन्छ यतातिर यसलाई यतातिर ल्यायो भने सो यम शुड बी ग्रेटर देन दिस इज द सेम एक्सप्रेसन फर यम शुड बी ग्रेटर देन दिस मच 3/2 kT k is Boltzmann constant is average temperature of that cloud that is small molecular cloud hydrogen molecular cloud mu mh हाइड्रोजन मोलिक्युल मात्रै छ भने प्योर हाइड्रोजन मोलिक्युल छ त्यो क्लाउडको भने म्यू इक्वल्स टु 1 है तर त्यहाँ हाइड्रोजन पनि छ हिलियम पनि छ अरु पनि हेभियर ग्यासेसहरु पनि छ भने हामीले त्यहाँ क्याल्कुलेट गर्ने मेथड थर्ड सेमेस्टर अगाडिको सेमेस्टरमा पढाएको थियौं त्यसरी क्याल्कुलेट गर्नुपर्छ okay so g is constant and this is r is radius of the cloud now actually this mass this portion is called Jeans mass but you have to express this in terms of density. So you have to eliminate this. So you have assumed spherical shape of that cloud. So the total mass, what I have written here, total mass of the cloud should be greater than particular mass. This mass is called Jeans mass. भनेको त्यो क्लाउड को मास चाहिँ यो भ्यालु भन्दा बढ्ता भइदिए भने बाउन्डेड भइरहन्छ हामीले अब्जर्भेसनबाट कुनै क्लाउडको मास क्याल्कुलेट गर्ने र त्यहाँ भित्र त्यसको त्यो क्लाउडमा डेन्सिटी कति छ टेम्परेचर कति छ त्यो क्याल्कुलेट गर्ने टेलिस्कोपबाट डेन्सिटी र टेम्परेचर राखेर जीन्स मास क्याल्कुलेट गर्न सकिन्छ अब्जर्भड मास यदि जीन्स मास भन्दा बढ्ता छ भने त्यो क्लाउड चाहिँ अल्टिमेटली स्टार फर्मेसन तिर जान्छ ग्राभिटेशनल कोल्याप्स हुन्छ हो त्यो हामी पछाडी डिस्कस गर्छौं अलि डिटेलमा गर्छौं अहिले the total mass of the cloud should be greater than mj in order to collapse molecular cloud of non-degenerate gases gravitationally. Here r is the radius of the cloud which is spherical in shape. So we have assumed, we have approximated this. This is not necessarily cloud को the different dimension हुन्छ fractal dimension मा बसेको हुन्छ हामी पछि यसलाई generalize गर्छौं क्लासमा. So assuming spherical cloud you can write density equals to mass per unit volume. This is total mass of the cloud, this one total mass of the cloud by volume. So this is for sphere 4/3 pi r cube. So from this expression definition or say the simple expression you can write expression for a radius of the cloud. यसलाई हामीले सिम्प्लिफाई गर्यो भने r cube equals to 3m/4 pi rho हुँदो रहेछ यसैलाई फेरि हामीले रिराइट गर्यो भने r equals to cube छ त्यसैले यो 1/3 जाने भयो होललाई so you have expression for r assuming spherical cloud so you can substitute this r in equation 4 यो r को ठाउँमा त्यो राख्न सकिन्छ यसमा के छ मास छ तल डेन्सिटी छ त्यसैले हामीले यो रेडियसलाई रिप्लेस गरेर डेन्सिटी को फर्ममा लेख्न सक्दो रहेछ okay so substituting 5 in 4 you get
यो रातो r को लागि हामीले यो टर्म इन्ट्रोड्युस गर्दियौं यहाँ ओके सो अब यहाँनिर 1/3 छ 1/3 छ त्यसैले टेकिङ क्यूब रुट लियो भने दुईटै साइडमा क्यूब रुट लियो भने बल्ल यो 1/3 चाहिँ एलिमिनेट हुन्छ किनभने यु हेभ मास हियर अल्सो यु हेभ मास हियर सो यु हेभ टु टेक मास आउट मासलाई त यु हेभ टु टेक इट आउट अनि त्यसपछि मास भने कति हो त्यो एक्सप्रेसन लेख्नु पर्यो सो simplifying this relation and then again doing expression फेरि यम लेख्दाखेरि पावर फेरि थर्ड गर्नु पर्यो 1/3 गर्नु पर्यो यसरी सिम्प्लिफाई गरे भने मासको एक्सप्रेसन यस्तो खालको यो मास छ नि यो मास चाहिँ यो 3 क्यान्सल हुन्छ यम मात्रै हुन्छ है यो यम क्यान्सल हुन्छ यम क्यान्सल भएपछि यहाँ यम स्क्वायर बाँकी रहन्छ यो यम स्क्वायर हुन्थ्यो यम मात्रै लेख्दाखेरि यो स्क्वायर रुटमा यसरी लेख्या so you have to take care this यहाँ दुईटा स्टेप्स तपाईहरुले सिम्पल स्टेप्स गर्नुपर्छ so finally you get m greater than this packet 3/2 kt by mu mhg so m is proportional to t to the power 3/2 this is constant I have removed it out and then you have density here so density becomes square root because your m एउटा cancel हुन्छ यो square हुन्छ so you will have if you do it एउटा स्टेप लेख्यो भने यस्तो खालको रिलेसन पाइन्छ अब यो रिलेसनमा हेरौं यो रिलेसनमा सबै कुरा कन्स्ट्यान्ट छ टेम्परेचर र डेन्सिटी बाहेक तर सबै कुरा you know this if you know the chemical composition you know mu this is constant g is constant Boltzmann constant is constant so you can calculate a total mass of the cloud any cloud that you see in the sky if you know temperature average temperature of the cloud and average density of the cloud so cloud को density temperature थाहा छ भने हामीले त्यो मास क्याल्कुलेट गर्न सकिन्छ त्यो मासलाई चाहिँ हामी भन्छौं जीन्स मास भन्छौं okay so this mass is called जीन्स mass mj okay this is called the true mass so true mass तो cloud को true mass चाहिँ जीन्स mass भन्दा बढ्ता हुनुपर्छ बाउन्डेड हुनको लागि बाउन्डेड हरदम बाउन्डेड भएर बस्न यदि कम भइदियो भने डिस्पर्स हुन्छ स्टार फर्मेसन तिर जाँदैन okay so therefore the Jeans mass is given by this is Jeans mass m is greater m should be greater than Jeans mass so this portion is actually Jeans mass so Jeans mass is given by this term so the mass m of the molecular cloud should be greater than its Jeans mass यो mass भन्दा यो mass यहाँ कन्डिसनले नै भन्छ नि ग्रेटर हुनु पर्यो भनेर in order to have gravitational collapse कन्टिन्यू बाउन्डेड सिस्टममा भइरह्यो भने त्यो अल्टिमेटली चाहिँ डिस्पर्स हुँदैन बाउन्डेडबाट श्रिङ्क हुँदै जान्छ किनभने त्यहाँ मासहरु छ मासको बिचमा ग्राभिटेसन फोर्स एक्ट हुन्छ ग्राभिटीले ड्राइभ गर्छ र अल्टिमेटली टाइम कन्ज्युमिङ भए पनि बिस्तारै बिस्तारै चाहिँ त्यो बाउन्डेडमै बस्नु पर्यो बाउन्डेडमा बस्ने भनेको ग्राभिटीले अल्टिमेटली चाहिँ नि ग्राभिटी रन्स ओभर acoustic pattern so gas can be collapse तर त्यो ग्यास कोल्याप्स भएर मात्र कति ग्यास छ थोरै ग्यास कोल्याप्स भएर सानो स्टार त बन्ने हैन क्रिटिकल मास हुनु पर्यो है त्यो मास बाहेक अर्को लेन्थ पनि इम्पोर्टेन्ट छ त्यसलाई हामी जीन्स लेन्थ भन्छौं जीन्स लेन्थ पनि जीन्स लेन्थ क्याल्कुलेट गर्नलाई एकदमै सजिलो छ so to have this condition mass of the cloud should be greater than Jeans mass temperature of the cloud should be low and density should be maximum है यो मास बढ्ता हुनको लागि टेम्परेचर लो हुनु पर्यो डेन्सिटी म्याक्सिमम हुनु पर्यो ओके सो जीन्स लेन्थ भनेको के हो भने त्यो क्लाउड कोल्याप्स हुँदै जाँदाखेरि कुन लेन्थमा गइसकेपछि त्यहाँनिर स्टार फर्मेसन अथवा हाइड्रोस्टाटिक इक्विलिब्रियममा बस्न सक्छ कुन लेन्थमा गइदिए भने त्यो चाहिँ अब स्टार फर्मेसन प्रोसेसमा स्टार फर्मेसन हुनको लागि स्टार बन्नको लागि दुईटा कन्डिसन सेटिस्फाई हुनुपर्छ एउटा हाइड्रोस्टाटिक इक्विलिब्रियम मेन्टेन हुनुपर्छ सेकेन्ड कन्डिसन थर्मोन्युक्लियर फ्युजन रिएक्सन सेन्टर रिजनमा एनर्जी प्रोडक्सन मेकानिजम चाहिँ ट्रिगर हुनुपर्छ त्यो पनि ट्रिगर हुनुपर्छ है सो जीन्स लेन्थ इज एक्चुअली द क्रिटिकल रेडियस साइज अफ द क्लाउड वेयर thermal energy I will discuss it how thermal energy release कुन बेला हुन्छ भने जुन बेला ग्रेभिटेशनल पोटेन्शियल एनर्जी रिलीज हुन्छ ग्रेभिटेशनल पोटेन्शियल एनर्जी जति जति क्लाउड कोल्याप्स हुँदै जान्छ ग्रेभिटेशनल पोटेन्शियल एनर्जी रिलीज हुन्छ
त्यो रिलिज भएको ग्रेभिटेशनल पोटेन्शियल इनर्जीले त्यहाँ भएको ग्यासेसहरूलाई एक्साइट गराउने काम गर्छ। एक्साइट गराउने भनेको थर्मली एक्साइट गराउँछ। थर्मली एक्साइट गराउने भनेको हिट अप गराउँछ, त्यो भनेको थर्मल इनर्जी। ग्रेभिटेशनल पोटेन्शियल इनर्जी कन्भर्ट्स टु थर्मल इनर्जी व्हिच कजेस क्लाउड्स टु एक्सपान्ड। अब थर्मल इनर्जी आइसक्यो, थर्मल इनर्जीले त एक्सपान्ड गर्न खोज्छ नि, ग्रेभिटीले चाहिँ नि श्रिङ्क गराउन खोज्ने। श्रिङ्क गराउने प्रोसेसमा ग्रेभिटेशनल पोटेन्शियल इनर्जी रिलिज हुने, त्यसले थर्मल इनर्जी जेनेरेट गर्ने, र थर्मल इनर्जीले चाहिँ फेरि त्यसलाई हिट अप गरेर डेन्सिटी लो गराउन खोज्ने, फेरि एक्सपान्ड गराउन खोज्ने। यो खालको ग्रेभिटी र ग्रेभिटी श्रिङ्क हुँदाखेरि रिलिज हुने इनर्जीले ग्रेभिटीको अगेन्स्टमा काम गरिदिन्छ है। त्यसैले गर्दा हाम्रो यस्तो लेन्थ चाहियो, त्यो लेन्थमा भन्दा त्यो लेन्थमा चाहिँ एक्सपान्ड नहोस्, एक्सपान्ड चाहिँ विदिन द्याट लेन्थ होस् है। थर्मल इनर्जीले एक्सपान्ड हुने त्यो लेन्थलाई हामी असिलेसन लेन्थ भन्छौँ। त्यसमा असिलेसन हुन सक्छ। यसरी असिलेट हुँदै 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 अल्टिमेटली चाहिँ नि कोलाप्स हुने कन्डिसनको लागि। So you know this is from equation 5. In equation 5, assuming spherical body, spherical cloud, you have written this expression. So you have expression for mass, Jeans mass. So you can write this r radius as lambda. A r line and lambda लेख्या हो। यदि lambda लाई हामीले lambda j भनेर लेख्यौं भने this Jeans length हुन्छ है। r is actually Jeans length, and you have to replace m by mj. Obviously j लेख्यो भने यहाँ पनि j चाहियो। So you know j, you know mj, expression for mj, which is in equation 6. So substituting equation 6 here, यहाँ 6 राख्यो भने इक्वेसन 6 मा अलरेडी यहाँ डेन्सिटी पनि छ, टेम्परेचर पनि छ, यहाँ फेरि अर्को डेन्सिटी छ, यहाँ पनि यसको डेन्सिटी यो हो, यहाँ इक्वेसन 6 बाट आएको कुराकानी यो हो। यसलाई फेरि सिम्प्लिफाई गरे भने यो एउटा यस्तो सिम्पल फर्ममा जान्छ। lambda j equals to 9 kt by 8 pi mu mh0 square root. Okay, so here you see oscillation length, or say the Jeans length, is proportional to square root of temperature and inversely proportional to square root of density. Other terms are constant. So here you found Jeans mass is proportional to temperature to the power 3 by 2. So this is much stronger than here. यहाँ चाहिँ square root मा थियो है। So Jeans mass is inversely proportional to square root of density. This is exactly the same as Jeans length. So there is only difference with the temperature. If you compare the relation between Jeans mass and Jeans length with temperature and density. Okay. So now I will explain. So you have estimated Jeans mass. This is for non-degenerate gases. You have assumed non-degenerate gases, and you have taken kinetic energy for non-degenerate gases. So Jeans mass is given by this, and Jeans length is given by this. कुनै पनि क्लाउड छ नि, त्यो क्लाउड कोल्याप्स हुनको लागि त्यो क्लाउडको ट्रू मास जुन हुन्छ नि, अब जब हामीले कसरी पत्ता लगाउँ, त्यसलाई जोकेर पत्ता लगाउँ, त्यो क्लाउडको ट्रू मास चाहिँ जिन्समा त्यो क्लाउडमा भएको टेम्परेचर र डेन्सिटीले प्रोभाइड गर्ने त्यसको जिन्स मास भन्दा बढ्ता हुनुपर्छ। ट्रू मास शुड बी ग्रेटर देन जिन्स मास, बट ट्रू डायमिटर, त्यो क्लाउडको एउटा डायमिटर हुन्छ होला नि, रेडियस हुन्छ होला, रेडियस, त्यो रेडियस भन्दा जिन्स लेन्थ चाहिँ स्मलर हुनुपर्छ। So conditions for star forming is true mass should be greater than Jeans mass, but Jeans length, or say the true length or true diameter, should be, I should say true radius should be smaller than Jeans length. Smaller than, एउटा चाहिँ greater, अर्को चाहिँ smaller हुनुपर्छ, नत्र पनि disperse हुन्छ। So these are our required expressions for Jeans mass and Jeans length. In order to have gravitational collapse, true mass should be greater than Jeans mass, and true size or true radius should be less than Jeans length. त्यसैले अहिले पनि स्टार फर्मेसनमा काम गर्नेहरूले धेरै टेलिस्कोपबाट डिफरेन्ट क्लाउडहरूलाई अब्जर्भ गर्छन्। त्यो क्लाउडमा वास्तवमा स्टार फर्मेसन एक्टिभिटी हुन्छ कि हुँदैन, स्टार फर्म हुन्छ कि हुँदैन भनेर चेक गर्नलाई सबभन्दा पहिले टेलिस्कोपको अब्जर्भेसनबाट टेम्परेचर र डेन्सिटी क्याल्कुलेट गरिन्छ। त्यसबाट
त्यसको जिन्स मास क्याल्कुलेट गरिन्छ र ट्रु मास चाहिँ डिफ्रेन्ट वेबाट क्याल्कुलेट गरिन्छ ग्राभिटेसनल पोटेन्सियल एनर्जी क्याल्कुलेट गरेर ट्रु मास क्याल्कुलेट गरिन्छ दुईटा मास चेक गरिन्छ दुईटा मासमा ट्रु मास जिन्स मास भन्दा लार्जर छ भने स्टार फर्मेसन एक्टिभिटी त्यहाँ हुन्छ अल्टिमेटली त्यहाँ स्टार बन्छ क्लाउडबाट त्यो स्टार बन्ने पनि चारवटा डिफ्रेन्ट स्टेजेसहरू छ त्यो चारवटा डिफ्रेन्ट स्टेजेसमा केही कुरा अहिलेसम्म अनसल्भ छ खास गरी सेकेन्ड स्टेजमा र थर्ड स्टेजको ट्रान्जिसनमा त्यहाँनिर मेजर इमिसन भइरहेको देखिया छ केही एक्सप्लेन गर्न सकेको छैन कतिपय इस्युजहरू अनसल्भ इस्युज छ त्यसैले स्टार फर्मेसन भइरहेको ठाउँहरूमा अनलाइन अथवा रियल टाइममा टेलिस्कोप राखेर अहिले थुप्रै टेलिस्कोपहरू अलमोस्ट 2 डजन्स टेलिस्कोप्स आर जस्ट एमिङ टु सल्भ दोज अनसल्भ इस्युज स्टार फर्मेसन हुने क्लाउडहरूमा स्टार फर्मेसन हुने क्लाउड भनेको जिन्स क्राइटेरिया मिट हुनु पर्यो क्राइटेरिया मिट भएको क्लाउडमा रियल टाइममा ठुल्ठुलो टेलिस्कोपले अब्जर्भ गरिरहेको हुन्छ र धेरैजना स्टार फर्मेसनमा काम गरिरहेको छ र त्यसमा फन्डिङहरू पनि धेरै नै छ धेरै युनिभर्सिटीहरू जिन्स लेन्थ इज द असिलेसन लेन्थ अघि हामीले भन्यौँ नि यसरी असिलेट हुने तर असिलेसन पछि ड्याम्प भएर ग्राभिटीलाई नै विन गराउने अथवा अल्टिमेटली स्टार फर्मेसनतिर जाने बाउन्डेड नै रहने Gins length is the oscillation length below which stable oscillation rather than gravitational collapse will occur. Stable oscillation भइरहने कन्डिसन चाहिँ जिन्स लेन्थ हो अनि जब त्यो जिन्स लेन्थलाई ओभरकम गरिदिन्छ मासले गरेर ड्राइभ गरिदिन्छ तब त्यो कोल्याप्स हुन्छ हामी त्यो अहिले डिस्कस गर्छौँ 4 डिफरेन्ट स्टेज At this critical length cloud neither expands or nor contracts. Oscillation length मै बसिरह्यो भने यसो भइरहन्छ oscillation length ओभरकम गर्नु पर्यो त्यहाँ भित्रको ओपेसिटी अझै डिक्रिज हुनु पर्यो ओपेसिटी डिक्रिज गराउनको लागि के फ्याक्टरहरू त्यहाँ अटोमेटिकली ती फ्याक्टरहरू प्रोमिनेन्ट भएर आउँछन् त्यो कुरा अहिले हामी हेर्छौँ सो फर एनी क्लाउड this is the criteria true mass should be greater than Gins mass of that cloud and true diameter or this is actually true radius should be less than that of the Gins length. So this condition should be satisfied. यस्तो केही न्युमेरिकलहरु छन् यसको यो इम्पोर्टेन्ट न्युमेरिकलहरु बाहिरतिर पनि इग्नोर सब्जेक्ट जिआरईमा पनि सोधिरहेको हुन्छ यो एउटा न्युमेरिकल अथवा हाम्रो एक्जाम पनि सोध्ने गर्छ यस्तो टाइपको A molecular cloud contains एउटा क्लाउडको chemical composition दिएको छ molecular cloud contains 10 hydrogen atom per centimeter cube 10 hydrogen atom per centimeter cube how big must the cloud to collapse due to its own gravitation gravitationले गरेर नै कम्प्लिटली कोल्याप्स हुने र स्टार फर्मेसन हुनको लागि त्यो क्लाउड कति ठुलो हुनुपर्छ कति मास हुनुपर्छ भनेको यसको जिन्स मास क्याल्कुलेट गरेर भन्छ अनि त्यसको लागि के दिएको छ द टेम्परेचर अफ द क्लाउड इज 100 केल्भिन टेम्परेचर दिएको छ टेम्परेचर दिएको छ यसबाट हामीले डेन्सिटी निकाल्न सक्छौं The molecular cloud contains 10 hydrogen atoms per centimeter cube. So you have density, you have temperature, you can calculate Gins mass. So with the help of Gins mass, you can calculate the Gins length as well. So you can produce conditions. At least यति mass चाहियो, at least यति size चाहियो, त्यसपछि मात्रै यो collapse हुन्छ. How big भनेको वास्तवमा big भनेको in terms of mass पनि हुन्छ, in terms of size पनि हुन्छ. त्यसले दुईटै कुरा क्याल्कुलेट गर्नु पर्यो त्यसैले यसलाई बोल्ड गरेर राखेको. Okay, so you can calculate Gins mass using this expression because you know temperature is 100 Kelvin and you can calculate density कसरी calculate गर्ने 10 hydrogen atoms per centimeter cube छ number density of hydrogen atom is 10 atoms per centimeter cube यसलाई मिटरमा SI युनिटमा लगाउनु पर्यो 10 to the 7 atoms hydrogen atom per meter cube 6 यसले आउँछ मिटर क्यूब हो यो एउटा 0 छ 7 भयो अब डेन्सिटी निकाल्न नम्बर डेन्सिटी निकाल्दा हामीले obviously यो नम्बर हो यसमा हामीले मास अफ द प्रोटोनले मल्टिप्लाई गर्नुपर्छ है यो प्योर हाइड्रोजन क्लाउड भनेको छ केमिकल कम्पोजिसन हाइड्रोजन हिलियम हेभी एटमहरु छ भन्ने केही मेन्सन गरेको छैन दैट्स व्हाई मीन मोलिकुलर वेट अफ हाइड्रोजन इज 1 त्यही मात्रै छ भने मीन मोलिकुलर 1 हुन्छ हिलियम मात्रै छ भने पनि 1 हुन्छ तर यति पर्सेन्टेज हाइड्रोजन छ यति पर्सेन्टेज हिलियम छ भने हामीले त्यसलाई केयर गर्नुपर्छ जुन अल्फा बीटा इन्ट्रोड्युस गरेर 1 अल्फा एक्स प्लस अल्फा वाई बीटा वाई यस्तो गरेर निकाल्थ्यौ नि त्यो हामीले गर्नुपर्ने हुन्छ यसमा चाहिँ परेन so if you substitute these two here you calculate 80,000 solar masses and this is for Gins mass
And for a jeans length, you calculate 40 parsec. 40 parsec. यसको मतलब यदि डेन्सिटी 10 हाइड्रोजन एटम पर सेन्टिमिटर क्यूब छ 1 सेन्टिमिटरको सानो बक्समा 10 वटा हाइड्रोजन मात्रै छ भने यो ग्रेभिटेशनल कोल्याप्स हुनको लागि यो यति ठुलो हुनु पर्यो कि त्यसको टोटल मास चाहिँ 80,000 टाइम्स मास अफ द सन हुनु पर्यो ह्युज क्लाउड हुन्छ र त्यो क्लाउडको एटलिस्ट चाहिँ साइज कति हुनु पर्यो 40 पार्सेक त एउटा मोलिकुलर क्लाउडमा एउटा मात्र स्टार बन्दैनन् जेनेरेशन्स अफ हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ स्टारहरु फर्म हुन्छ सानो सानो मोलिकुलर क्लाउडहरु पनि हुन्छन् जिन्स क्राइटेरिया मिट गर्ने त्यहाँ केही स्टारहरु फर्म हुन्छ केही भनेको से द डजन्स अफ स्टार or say less than 1 dozen 5 or 6 star can be formed in a very small cloud एउटै स्टार फर्म हुने एउटै खालको क्लाउड चाहिँ अब्जर्भ गरेका छैन अहिलेसम्म डिटेक्ट गरेका छैन एटलिस्ट हाम्रो मिल्की वेमा एन्ड्रोमेडामा त्यस्तो खालको क्लाउडहरु छन् कि स्मलर डेन्स क्लाउड त्यसको लागि 2010 तिर नै एउटा सैटेलाइट लन्च गरेको थियो इन्फ्रारेड टेलिस्कोप ओके so you can calculate similarly अर्को यस्तो टाइपको न्यूमेरिकल हुन सक्छ the chemical composition of molecular cloud is as follows 95% hydrogen 5% helium so you can calculate mu अगाडिको क्लासको रिकल गर्ने त्यहाँ हेर्ने you have mu find the Jeans mass and length of the cloud that have 50 Kelvin temperature cold रहेछ यो क्लाउड कोल्ड हुने भनेको डेन्सिटी हाई हुन्छ जति कोल्ड हो त्यो कोल्ड हुने भनेको जति नजिक नजिक आउँछ मोलिकुलहरु त्यति चाहिँ डेन्सिटी हाई हुँदै जान्छ 50 Kelvin temperature and 2 into 10 to the minus 20 kg per meter cube okay so you have density and also you have temperature so you can calculate Jeans mass and Jeans length and you have to take care with mu को भ्यालु क्याल्कुलेट गर्नु पर्यो अगाडिको जस्तै न्यूमेरिकल हो खाली mu मात्रै फरक हो यस्तो टाइपको न्यूमेरिकल चाहिँ इम्पोर्टेन्ट हो suppose कुनै molecular cloud दिया छ the molecular cloud has a mass of this 40,000 solar masses कुनै cloud लाई different way बाट त्यसको gravitational potential energy क्याल्कुलेट गरेर टेलिस्कोप बाट यसको टोटल मास कति रहेछ त भनेर क्याल्कुलेट गरियो 40,000 solar mass रहेछ कुनै cloud है अनि त्यसपछि अर्को टेलिस्कोप बाट जस्तै टोटल मास क्याल्कुलेट गर्नको लागि तपाईलाई रेडियो टेलिस्कोपहरु चाहिन्छ है टेम्परेचर क्याल्कुलेट गर्नको लागि इन्फ्रारेड टेलिस्कोप चाहिन्छ temperature 70 Kelvin and diameter 100 parsec size पनि दिया छ यो के हो यो ट्रू साइज हो molecular cloud has a mass यो ट्रू मास total diameter अब क्वेशन के सोधेको छ भने is this mass and size is sufficient to trigger Jeans instability in the cloud भनेको यति मास के सफिसिएन्ट छ त्यो क्लाउड स्टार फर्मेसन हुन सक्ने छ कि छैन if not how much mass should be added to fulfill Jeans criteria यदि यति सफिसिएन्ट छैन भने कति मास एड गरे भने त्यो कोल्याप्समा जान्छ okay so here you have temperature and as well as diameter so use this diameter and calculate density यहाँबाट डेन्सिटी क्याल्कुलेट गर्न सक्छौ so if you have density and temperature you can calculate Jeans mass and just compare the mass that the mass you calculate compare with that mass with this mass यो क्वेशनमा 40,000 भन्दा बढ्ता मास आउँछ यसको मतलब जुन क्लाउड थियो नि त्यो क्लाउडमा स्टार फर्मेसन पोसिबल छ हुँदैन त्यो क्लाउडमा अरु सानसानो क्लाउडहरु मर्ज भएर एडिशनल यति मास चाहिँ त्यसमा डिपोजिट हुनुपर्छ अनि मात्र स्टार फर्मेसन जान्छ अदरवाइज इट विल डिस्पर्स फाइनली कन्ट्र्याक्ट ग्राभिटेसन पोटेन्शियल एनर्जी हाई हुँदै जाने र कन्ट्र्याक्ट हुने भन्दा त्यो क्लाउड नै डिस्पर्स हुन्छ ओके यसरी यो तीनटा न्यूमेरिकल एटलिस्ट तपाईहरु गर्नुस् अब अलिकति म डिस्कस गर्छु स्टेजेस अफ स्टार फर्मेसन अहिले हामीले खाली सिम्पल एक्सप्रेसन नन डिजेनेरेट ग्यास कन्सिडर गरेर Jeans mass र Jeans length को एक्सप्रेसन लेख्यौ अब हामी स्टेजेस अफ स्टार फर्मेसनमा जान्छौं सबभन्दा पहिले मैले एउटा कुरा डिस्कस गर्न खोजे जो डार्क इपोकमा तपाईहरुलाई अगाडिको क्लास हामीले भनेको थियौ नि त्यहाँ थोरै हिलियम न्यूक्लाई छ अथवा हिलियम एटम बनेको छ हाइड्रोजन एटम बनेको छ थोरै कतै कतै यसै फ्लोट भएर बसेको छ अनि ती हाइड्रोजन एटम हिलियम न्यूक्लाइहरु पर छन् इभन एकअर्काको बीचको डिस्टेन्स मिटर्स इभन टेन्स अफ मिटर्स यति पर एकदम एक्सट्रिमली डाइल्युट हाइड्रोजन एटम
फोटोनहरु डिकपल भएर ब्याकग्राउन्डमा गएर बसिसकेको छ युनिभर्स एक्सपान्डिङ हुँदाखेरि एउटा विचार गर्नु हाइड्रोजन हिलियम एटम सपोज यहाँ छ युनिभर्स एक्सपान्ड भइरहेछ दुईटा हिलियम एटम यहाँ छ हाइड्रोजन र यसरी छ युनिभर्स एक्सपान्ड भइरहेछ भने त्यो एक्सपान्ड भनेको यो हबल एक्सपान्सन ग्लोबल एक्सपान्सन त्यो एक्सपान्सनले गर्दा यसलाई पनि परत ठेल्छ यो पनि जान्छ एक्सपान्सन इफेक्ट हुन्छ र यसरी कुनै पनि कुरालाई त्यो इक्विलिब्रियममा स्टेबल कन्डिसनमा बसिरहेको छ मिनिमम एनर्जी खर्च गरेर बसिरहेको छ र बाहिर अरु एफर्टले गरेर एक्सपान्सनले गरेर त्यसलाई हटाइदियो भने त्यसलाई अर्को पोजिसनमा लग्यो भने त्यो फेरि आफ्नो पोजिसनमा आउन खोज्छ रिस्टोरिङ फोर्स काम गर्छ फेरि त्यही मिनिमम एनर्जीको ठाउँमा आउन खोज्छ है यसरी एक्सपान्ड हुँदाखेरि त्यहाँ भएको एटम्सहरु चाहिँ एक खालको असिलेसनमा हुन्छ असिलेसन हुने भनेको के हो हुक्स लॉ चाहिँ एप्लिकेबल हुन्छ एक्सपान्ड गराउनु भनेको त्यसलाई अर्कोतिर तान्नु भनेको एउटा स्प्रिङले ताने जस्तो सो यु हेभ अ some sorts of spring all the time because universe is expanding so सबै मासहरुसँग एक खालको सानो सानो स्प्रिङहरु अट्याच भएको छ स्प्रिङले त्यसलाई तान्छ अनि मासको आफ्नो इनर्शियाले के गर्छ भने ती सानो सानो एटमहरुले पनि त्यो आफ्नै पहिलेको पोजिसनमा बस्न खोज्छ okay so they try to regain that original position this effect is called तो माथि जान खोज्ने फेरि तल आउने माथि जान खोज्ने हबल एक्सपान्सनले माथि लग्ने तल आउने र कम्प्लिटली तल आउन नसक्ने है हबल एक्सपान्सनलाई कोप गरिरहनु हबल एक्सपान्सन सँगसँगै यो बढ्दै गयो भने कहिले पनि ग्राभिटेसन कोल्याप्स हुँदैन किनभने यिनीहरु परपर हुँदै गए नि त तर सपोज भने यो दुईटा परपर हुँदै गयो अर्को होला त्यहाँनिर अर्को होला कतै न कतैतिर त नजिक नजिक हुने सिचुएसन पनि आउनै पर्छ नजिक नजिक हुने सिचुएसन लोकल क्लम्परमा आउँछ कतै कतै आउन सक्छ र अस्तिको क्लासमा हामीले डिस्कस गरेका थियौं फोटोनहरु पनि ब्याकग्राउन्डमा जाँदाखेरि स्क्याटर्ड भएर जुन कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसन अफ फ्लक्चुएसन्स हुन्छ नि ठोकिएर स्क्याटर अर्को डाइरेक्सनमा जाने जुन डाइरेक्सनमा गएर एनर्जी डिपोजिट हुनुपर्ने त्यहाँ चाहिँ टेम्परेचर लो हुने अन्यतिर टेम्परेचर हाई हुने ब्याकग्राउन्डमा पनि कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसनमा फ्लक्चुएसन देखिने र त्यो फ्लक्चुएसनले गरेर पनि त्यो फ्लक्चुएसन भएको ठाउँहरुमा लो टेम्परेचर भएको ठाउँमा सपोज हाइड्रोजन एटम पुग्यो है CMBR को फ्लक्चुएसन लो टेम्परेचर भएको ठाउँमा पुग्यो भने उ मिनिमम एनर्जी स्टेटमा बस्न सक्छ उ इन्जॉय गरेर बस्छ है उसको असिलेसन फ्रिक्वेन्सी कम हुन्छ उ त्यतै हाई टेम्परेचर भएको ठाउँमा भयो भने त उ त कुद्छ अझै चाहिँ हबल एक्सपान्सन सँगसँगै जान्छ यसरी कस्मिक माइक्रो ब्याकग्राउन्ड रेडिएसनको जुन फ्लक्चुएसन्सहरु छ त्यो फ्लक्चुएसन सुरुबाट नै फ्लक्चुएसन स्टार्ट भएदेखि नै त्यो साना साना टाइनी मोलिकुलहरु जुन बनेका थिए हाइड्रोजन र हिलियम तिनीहरुलाई त्यसले इफेक्ट गर्न सक्छ तिनीहरुको जुन हुक्स लबाट इक्विलिब्रियम कन्डिसनमा आउनेलाई इफेक्ट गर्न सक्छ so ultimately this is a very time consuming job it took 10 to the 6 years to get to have some clumps hubble expansion सँगसँगै हुतिएर जाने कुनै कम हुतिने कुनै टेम्परेचर फ्लक्चुएसनमा पर्ने त्यसो हुँदाखेरि ठाउँ ठाउँमा चाहिँ नि अलिकति रिलेटिभली नजिक आएको यी मोलिकुलर नजिक आएको रिजनहरु हुन्छ त्यो नजिक आएको रिजनहरु भनेको चाहिँ क्लम्पहरु तिनीहरुलाई नै हामीले क्लाउड भन्छौं र अर्ली युनिभर्समा भनेको डार्क इपोकको अर्ली फेजमा ब्याकग्राउन्ड रेडिएसनहरु जुन डिकपल भएर गएपछि ती रेडिएसनहरुको टेम्परेचर 3000 केल्भिन है त्यो टेम्परेचरमा चाहिँ हाइड्रोजन एटमहरु नजिक नजिक आएको छ भने त्यो हाइड्रोजन एटम हाइड्रोजन मोलिकुलमा कन्भर्ट हुन्छ र मोलिकुलबाट फेरि हाइड्रोजन एटममा जान्छ रिभर्सिबल प्रोसेस भइरा हुन्छ त्यो असिलेसन हुँदै त्यो प्रोसेस भइरा हुन्छ त्यस्तो पनि धेरै ठाउँमा भएको हुन्छ तर जब टेम्परेचर कुल डाउन हुँदै जान्छ नि टेम्परेचर 1800 केल्भिन भन्दा कुल भइदियो भने मोलिकुलर हाइड्रोजन डिसोसिएट हुन सक्दैन फेरि इक्विलिब्रियममा आउन सक्दैन वन वे रिएक्सन यसको मतलब जति पनि मोलिकुलर हाइड्रोजनहरु बनिसकेका थिए त्यो बेलामा बनेका थिए ती मोलिकुलर फर्ममा बसिरहन्छ र obviously molecular hydrogen is heavier than neutral hydrogen means it gravitates and also the helium atom is much heavier than molecular hydrogen it also gravitates gravitation effects चाहिँ यिनीहरुको बढ्ता हुन्छ neutral hydrogen यसको मतलब त्यस्तो कुराहरुले अट्र्याक्ट गर्न थाल्छ हाइड्रोजन एटमहरुलाई है अट्र्याक्ट गर्ने भनेको जुन अघिको असिलेसन भनेको थियो नि त्यो असिलेसन लाई विन गर्ने ग्राभिटीले अल्टिमेटली विन गर्नै पर्छ यो अकस्टिक प्याटर्नलाई हुक्स ललाई नत्र भने त जहिले पनि मीन फ्री जहिले पनि चाहिँ मीन पोजिसनमा आएर बसिदियो भने त कहिले पनि चाहिँ एभरेज डिस्टेन्स बिट्विन द पार्टिकल्स डिक्रिज हुँदै जाँदैन
एभरेज डिस्टेन्स डिक्रिज हुँदै जाने भनेको ग्राभिटी स्ट्रङ हुँदै जाने, ग्राभिटेसन पोटेन्शियल एनर्जी रिलिज हुने कन्डिसन आउँछ. Okay, so now we will discuss such scenarios, 4 different stagesहरु डिस्कस गर्छौं हामी. Discuss the various stages of star formation in the collapsing giant molecular cloud. Find the radius सानो न्युमेरिकल पनि यसमा गर्न सकिन्छ. ओके, सबभन्दा पहिले त अहिले हुन त यो अर्ली स्टेजमा फर्स्ट स्टार कसरी फर्म भयो त्यो डिस्कस गरिरहेको छौं, तर पनि अहिले पनि त स्टार फर्म भइरहेछ, अहिले पनि त स्टारहरुको बीचमा क्लाउडहरु छ. सो medium in between stars is called interstellar medium. Medium in between stars is called interstellar medium. There are many things. जति कुराहरु छ नि त्यो त्यसमा मोस्टली बिग ब्याङ बाट नै बनेको र डार्क इपोकको बेलामा भएका कुराहरु नै धेरै छ. जस्तै ग्यासेस अहिले के छ त भन्ने हेर्यो भने there are hydrogen and helium gases 99% by mass. This is formed much later. यो धेरै पछि बन्यो है, यो स्टार ब्रस्ट भइसकेपछि बन्यो भनेको स्टार सुपरनोवा एक्सप्लोजन पछाडी प्लानेटरी नेबुला फर्मेसन पछाडी बनेको कुरा हो. अर्ली युनिभर्समा डस्ट थिएन. डस्ट भनेको कार्बन सिलिकन कम्पाउन्ड हो. कस्मिक रेज पनि अर्ली युनिभर्समा थिएन, अहिले छ. अहिले के छ भन्दा यिनीहरु सबै कुरा छ. म्याग्नेटिक फिल्ड पनि छ है. चार्ज पार्टिकल एक्सिलेट हुने बित्तिकै म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ. युनिभर्समा चार्ज पार्टिकल डिफरेन्ट डाइरेक्सनमा एक्सिलेट भएको छ पाइन्छ है. कस्मिक रेजमै कस्मिक पार्टिकल्सहरुमै चार्ज पार्टिकलहरु एक्सिलेट हुन्छ. Okay, so this is very virgin region, means still we have a remnant of dark मा बनेका कुराहरु छन् कि हाइड्रोजन र हिलियमको कम्पोजिसन चाहिँ 92% र 9.9%. Okay, 8.9%, sorry, this should be 8. Okay, 8.9%, remaining 0.1% is rest other elements. अब हाइड्रोजन र हिलियममा पनि यो हाइड्रोजन चाहिँ तीनटा फर्ममा बस्छ. मोलिकुलर हाइड्रोजन, न्यूट्रल हाइड्रोजन, एउटा लाइन तान्यो भने न्यूट्रल हाइड्रोजन हो है, न्यूट्रललाई 1. दुईटा हाइड्रोजन तान्यो भने एस्ट्रोफिजिक्समा पनि हाई एनर्जी पार्टिकल फिजिक्समा पनि यसैगरी यो रिप्रेजेन्ट गरिन्छ. दुईटा हाइड्रोजन तान्यो भने आयनाइज हाइड्रोजन, तीनटा तान्यो भने डबली आयनाइज, चारवटा पाँचवटा. अक्सिजनमा अक्सिजन 5 लेख्या हुन्छ. दिस मीन्स दिस इज 4 times ionized, 4 levels of ionization, degree of ionization 4 levels of figure. Okay, so first line represent neutral. You should remember this is neutral hydrogen, this is ionized hydrogen. Okay, so we have hydrogen in different form: molecular form, atomic form, and ionized form. Now, but in the beginning there was only neutral hydrogen during dark epoch, and also molecular hydrogen, not in very large amount, in a very small amount. You expect molecular hydrogen as well. Molecular hydrogen, neutral hydrogen sama मिसिएर क्लाउड पनि बनेको हुन सक्छ है. So I will discuss it later. हामीले डस्ट को बारेमा पनि हाम्रो कोर्समा छ, पढ्नु पर्छ. Dust is actually carbon and silicon compounds. This is actually 1% by mass, but its role is very important in terms of extinction, many other things. We have to derive some interstellar extinction relation, considering the effect of dust on gas. Cosmic rays, हामी इन्फर्मेसन मात्रै पढ्छौँ, यसको म्याथमेटिकल केही पनि पढ्दैनौँ. कस्मिक रेजको इनर्जी तपाईहरुले बीएससीमा पढाएको छ. इट हेज अ भेरी क्वाइट very big range, huge range, 10 to the 9 electron volt to 10 to the 22 electron volt. Okay, so so you have a very low energy cosmic radiation, intermediate energy cosmic radiation, and high energy cosmic radiation. The cosmic radiation, cosmic rays emission को reason के हो भन्ने कुरा completely known छैन. लो एनर्जी, इन्टरमिडिएट एनर्जी को कुरा चाहिँ known छ. हाई एनर्जी कस्मिक रेडिएसन को प्रोडक्सन कहाँनिर हुन्छ त्यो कुरा अहिलेसम्म पनि त्यसमा several conflicting scenarioहरु छ, conflicting modelहरु छ. हाई एनर्जी कस्मिक खास गरी 10 to the 19 to 10 to the 22 इलेक्ट्रोन भोल्ट को लेभलमा जुन डिटेक्ट गरिएको छ तिनीहरु कहाँबाट कसरी बनाउन सक्छ. कुनै पनि म्यासिभ एक्सप्लोजिभ इभेन्टले ती हाई बनाउन सकेको देखिदैन. पोसिबली अर्को कुनै त्यस्तै खालको ह्युज एनर्जेटिक प्रोसेसेस युनिभर्समा कहिले पहिले भएको थियो होला, अननोन प्रोसेसेस जसले हाई एनर्जेटिक कस्मिक रेडिएसन प्रोड्युस गर्यो. सो म्याग्नेटिक फिल्ड, रेन्ज अफ म्याग्नेटिक फिल्ड इज अल्सो भेरी ह्युज. हामीले युनिभर्समा मेजर गरेको अर्थमा म्याग्नेटिक फिल्ड अर्थको सर्फेसमा एक्सट्रिमली मिनिमम छ, तर त्यो पनि योभन्दा बढ्ता छ. अबाउट
say 0.1 or 0.15 or even 17 Gauss को order मा छ, even 10 to the 2 Gauss पनि observe गरेको छ solar storm को activity, solar activity high भएको period मा. Okay, so this goes up to 10 to the 7 Gauss in interstellar medium. So this is the range for magnetic field that we have in the interstellar medium. This is for cosmic rays. In terms of energy, these are by mass. 99% gas, mostly hydrogen and helium, and 1% dust. Those are carbon and silicon compounds. यस्तो कुराहरु हुँदा रहेछन्. अब हामी यो कुरालाई बिर्सौं. त्यही बेला डार्क इपोककै बेलामा जुन बेलामा मोलिकुलर क्लाउड कुनै एउटा बन्यो, त्यस्तो अल्टिमेटली कोल्याप्स हुनुको लागि त्यसलाई कति गाह्रो पर्दो रहेछ त्यो डिस्कस गरौँ. A star can be formed in the molecular cloud if its mass exceeds the Jeans mass. Mass बढ्ता हुनु पर्यो and radius is less than that of the Jeans length. Jeans criteria ले भनेको कुरा यहाँ पहिले लेख्यो है. Okay, so you know Jeans mass and Jeans length expression for these two. The Jeans limits both for mass and length can be calculated if temperature and density of collapsing cloud is known. Collapsing cloud को दुईटै कुरा टेम्परेचर थाहा हुनु पर्यो, डेन्सिटी थाहा हुनु पर्यो, अनि हामी दुईटै क्याल्कुलेट गर्न सक्छौं. अब मैले एउटा डायग्राम यहाँ पहिले देखाएँ. यसलाई म एक्सप्लेन हामी अगाडिको 6-7 वटा स्लाइडमा गर्छु. यसमा y एक्सिसमा ल्युमिनोसिटी राखेको छ. लग स्केलमा किन राखेको भने यो एकदमै ठूलो रेन्ज हुन्छ. यहाँ सपोज यो 1 देखि लिएर 10 to the 7 सम्म हुन्छ. त्यसैले स्केलिङ त्यसलाई स्विङ गर्नको लागि यता पनि log लियो, यता पनि log लियो. So there is no difference if you, because x axis is also in log, y axis is also in log. So log L is proportional to log T. This means L is proportional to T. Okay, so this is very simple axis. So do not take it as complicated. So temperature versus luminosity. हामीले axis बनायौं र त्यहाँनिर केही हाइपोथेटिकल लाइनहरु हामीले तान्यौं. ए बाट बी सिधा गयो, त्यसपछि हरिजन्टल गयो, त्यसपछि भर्टिकल गयो, त्यसपछि चाहिँ अलि कर्भ पाथबाट चाहिँ यसरी गयो. त्यो पनि हरिजन्टलै हो, योजनै हो, तर एक्ज्याक्टली हरिजन्टल नभएर स्ट्रेट लाइन नभएर सेकेन्ड अर्डर पोलिनोमियल जस्तो गयो. त्यसपछि फेरि डायगोनल तिर पनि स्ट्रेट लाइन नभएर भर्टिकल माथि पनि गएन, हरिजन्टल पनि गएन, बीचमा डायगोनल रिजल्टेन्ट तिर गयो. र यसरी ए बाट बी मा गयो, बी बाट सी मा गयो, सी बाट डी मा, यसरी अनि एउटा ड्याश ड्याश भएको ठाउँमा पुर्यायो. यहाँ पुगाउनु चाहिँ इम्पोर्टेन्ट किनभने हाम्रो हाइपोथेसिस एफमा पुगायो भने चाहिँ त्यो क्लाउड स्टार बन्यो. एफमा पुग्न सकेन भने चाहिँ त्यो स्टार बनेन. त्यो क्लाउड स्टार फर्मेसनमा कन्भर्ट भएन. ओके, अब यहाँ हेरौँ. ए बाट बी मा जाँदा हामीले के लेखेका छौँ भने के गरेका छौँ भने सिधा बनाएको छौँ. सिधा भनेको यसको टेम्परेचर चाहिँ नि कन्स्ट्यान्ट छ. यो टेम्परेचर छ नि, यो टेम्परेचर चेन्ज भएको छैन. टेम्परेचर इज कन्स्ट्यान्ट. If you think on the path from A to B, then you should not remember, you should always remember temperature remains constant throughout this path. Temperature the cloud ko constant. So the जे कुराको पनि constant, जसलाई डिस्कस गरिरहेका छौँ. तर luminosity increases. Luminosity increases continuously. Luminosity भनेको त्यो चम्किलो हुँदै गयो. एउटा इमेजिन गरौँ, कतैतिर हामीले केही कुरा स्काईमा यसरी हेर्यौं, कुनै ठाउँमा के पनि देखिया थिएन, पछि बिस्तारै त्यहाँ अलिकति चम्केको जस्तो देखियो र त्यो बिस्तारै चम्किन थाल्यो. ल्युमिनोसिटी हाई हुन थाल्यो, वारर बल्यो कुनै ठाउँ है, त्यस्तो खालको देख्यौं सपोज. अनि फेरि केही समयसम्म त्यस्तो बलिरह्यो है, से फर फ्यु डेज अर फ्यु विक्स सम्म त्यसरी बल्यो. त्यसपछि फेरि कन्टिन्युअसली टेलिस्कोपले हेरिरहेछौँ. त्यसपछि के भयो भने ल्युमिनोसिटी जुन बलेको थियो नि, उज्यालो भएको थियो, यो लेभलमा ल्युमिनोसिटी थियो, त्यसबाट फेरि वात्त यसरी ल्युमिन उज्यालो हुर्र बलेको जस्तो थियो. त्यसपछि त्यो कन्स्ट्यान्ट बलिरह्यो धेरै समयसम्म. उही कन्स्ट्यान्ट बलिरह्यो है, धेरै समयसम्म फेरि हुर्र बलेन, उस्तै खालको लाइट दिइरह्यो है. तर यो बीचमा चाहिँ के भयो भने यदि हामीले मेजर गर्दियौं भने यहाँ टेम्परेचर चाहिँ इन्क्रिज भयो. त्यो क्लाउडको भित्र चाहिँ तातिएछ, त्यो क्लाउड तातियो, बाहिरबाट ल्युमिनोसिटी चाहिँ सेम देखिरहेछ. त्यसपछि फेरि त्यो क्लाउडलाई यसरी हेरिरह्यो भने त्यो क्लाउड चाहिँ जुन चम्केको थियो एउटा, त्यसपछि यस्तो चम्क्यो कि वार्रे एकदम ल्युमिनोसिटी एक्सट्रिमली हाई भयो. सी बाट डी मा जाँदा है, हाई भयो, टेम्परेचर फेरि कन्स्ट्यान्ट. अनि त्यसपछि चाहिँ
अलमोस्ट टेम्परेचर कन्स्ट्यान्ट हुँदै लुमिनोसिटी पनि अलिअलि बढ्या हो कि होइन जस्तै बढ्या घट्या हो कि होइन जस्तै पुग्यो धेरै समयसम्म त्यही भेरी हाई लुमिनोसिटी भएको ठाउँमा बसिरह्यो त्यसपछि अल्टिमेटली के हुन्छ भने लुमिनोसिटी भत्तै बढ्ने काम हुन्छ अलिकति तर डायगोनली बढ्ने काम हुन्छ यसरी तीनवटा डिफरेन्ट स्टेपमा कुनै क्लाउडमा सर्टेन इन्टरभलमा ल्युमिनस हुँदै जाने स्टप हुने फेरि फर्दर ल्युमिनस हुँदै जाने स्टप हुने त्यसपछि बिस्तारै ल्युमिनस हुँदै जाने र फेरि हुत्त ल्युमिनस हुने यस्तो खालको प्रोसेस भइरहेको देखियो भने त्यसलाई अब कसरी स्टडी गर्ने यही प्रोसेसले स्टार फर्मेसन गराएको हुन सक्छ यस्तो खालका प्रोसेस स्काईमा धेरै ठाउँहरुमा क्लाउडहरुमा अब्जर्भ गर्दा देखियो है लास्ट 200 इयर्समा ग्यालिलियो देखिने ग्यालिलियोको त अहिले 460 इयर्स भइसकेको छ ग्यालिलियो नभनौं त्यसमा धेरै पछाडी टाइको ब्रे भन्दा पनि पछाडीको अब्जर्भेसनहरुले धेरै ठाउँहरुमा क्लाउडमा यस्तो खालको लुमिनोसिटी बढ्ने स्टप हुने फेरि बढ्ने स्टप हुने यस्तो खालको देखियो Now, how we explain this? Now we have to interpret this. Let's discuss only A, B branch. A to B branch. मात्रै डिस्कस गरौँ है Suppose you can consider त जुन चम्किरहेछ नि त्यहाँ त केही ग्यास होला त्यहाँ केही प्रोसेस भयो नि त लेट्स एज्युम देयर इज अ क्लाउड कुनै एउटा क्लाउड छ त्यो क्लाउड चाहिँ रिलेटिभली सुरुमा हुँदाखेरि त्यो ग्राभिटेसन कोल्याप्समा सडनली गइसकेको छैन ग्राभिटीले चाहिँ त्यसलाई बाउन्डेड स्टेटमा बनाएको छ बिस्तारै बिस्तारै सानो सानो बनाउने प्रोसेसमा छ So suppose you have a cloud of this diameter and this cloud slowly decreases, means diameter slowly decreases. Diameter decreases means its mean radius decreases. If mean radius decreases, gravitational potential energy released. Okay? कुनै क्लाउड छ भने त्यहाँ ग्यासेसहरु हुन्छ त्यो ग्यासेसको बीचको इन्टरमोलिकुलर डिस्टेन्स पनि हुन्छ भनेको ग्यासेसको बीचको मीन फ्री पाथ पनि हुन्छ ए र बीमा हामी डिस्कस गरौँ Okay, मैले अरु सबै हटाइदिए A र B मात्रै राखे Okay, you have a cloud and that cloud is under gravitational collapse but very slowly ग्राभिटीले ड्राइभ गरेर बिस्तारै स्टार फर्मेसन तिर जान ग्राभिटीले ड्राइभ गर्नु पर्यो नि त्यसैले हामीले एज्युम गर्यौं ग्राभिटीले ड्राइभ गर्यो ग्राभिटीले गरेर तिर नजिक नजिक डिस्टेन्स आउने भनेको मीन रेडियस डिक्रिज हुन्छ So if mean radius decreases cloud contracts because of gravity slowly with the release of gravitational potential energy because gravitational potential energy is minus gm square by r यहाँको भित्रको मास त उतिकै हो नि त त्यही मास सबै कोल्याप्स भएको मास त constant gravitational constant is constant so what you are doing you are decreasing this radius mean radius of this cloud if this decreases gravitational potential energy release because this is negative sign This decreases means gravitational potential energy released. यो सानो हुँदै जाने भनेको gravitational potential energy release हुन्छ त्यो potential energy लाई त्यहाँ भएको हाइड्रोजन मोलिकुलहरु अथवा न्यूट्रल हाइड्रोजनहरु तिनीहरुले त्यो potential energy लाई कन्ज्युम गर्छ र थर्मली एक्साइट हुन्छ potential energy converts to thermal energy so this energy is transferred to the thermal energy because there are particles that particle gravitates and finally thermal radiation यसरी पार्टिकलले त्यो एनर्जी लिनु त्यसपछि थर्मली एक्साइट हुनु र अल्टिमेटली फेरि डीएक्साइट भएर आफ्नो ओरिजिनल कन्डिसनमा आउनु त्यसो हुँदाखेरि जुन रेडिएसन इमिट हुन्छ नि त्यो थर्मल रेडिएसन सो ग्रेभिटेशनल पोटेन्शियल एनर्जी व्हिच इज रिलीज इज कन्भर्ट्स इन्टु थर्मल रेडिएसन ओके र सुरुमा क्लाउड एकदमै ठूलो हुन्छ क्लाउडमा भएको ग्यासेसहरुको बीचको मीन फ्री पाथ पनि लार्जर हुन्छ धेरै ठुलठुलो हुन्छ त्यसैले यो थर्मल रेडिएसनको वेभलेन्थ भन्दा मीन फ्री पाथ को बीचको डिस्टेन्स भनेको पालहरु ठुलठुलो हुन्छ ठुलो क्लाउड हुँदा पालहरु ठुलठुलो हुन्छ त्यसैले यो जुन थर्मल रेडिएसन इमिट भएको छ नि ग्रेभिटेशनल एनर्जी रिलिज भएर त्यो थर्मल एनर्जीहरु यो थर्मल रेडिएसनहरु फ्रीली प्रोपेगेट गर्छ बाहिर पनि निस्किन्छ okay so since mean free path of the gas is very high in the beginning cloud ठुलो छ कोल्याप्स भइसकेको छैन सानो हुँदै छ बिस्तारै so mean free path between the gases is very high compared to the wavelength of the thermal radiation जुन रेडिएसन इमिट भइरहेछ ग्रेभिटेशनल पोटेन्शियल एनर्जी त स्लोली निस्किन्छ
स्लोली कन्ट्र्याक्ट हुन्छ ग्राभिटेसन पोटेन्शियल एनर्जीको स्ट्रेन्थ त्यति बढ्ता हुँदैन त्यसैले वेभलेन्थ पनि लङ्गर वेभलेन्थ भनेको लो एनर्जी हो है सो the gas is very high, mean free path is very high compared to the wavelength of the thermal radiation. It can therefore it can propagate freely throughout the collapsing cloud. जहाँ पनि यो थर्मल रेडिएसन रिलिज भएको ग्राभिटेशनल पोटेन्शियल एनर्जीले प्रोभाइड गरेको एनर्जी कन्भर्ट भएको ट्रान्सफर भएको थर्मल रेडिएसन फ्रीली प्रोपगेट गर्छ फ्रीली प्रोपगेट गर्ने भनेको यो बाहिर पनि निस्किन्छ यहाँ मैले बाहिर पनि निस्केको बनाए अहिले यिनीहरू फ्रीली प्रोपगेट गर्छ पालहरू धेरै छ मिन फ्री पाथ ठुलठुलो छन् मजाले बाहिर निस्किन्छ यसरी बाहिर निस्किने भनेको हामीले यसरी हेर्दाखेरि त्यहाँ चम्किलो देखिया थर्मल रेडिएसन बाहिर निस्किएपछि ट्र्याप भएपछि हामी त्यसको देख्दैनौँ त्यो हराएर जान्छ थर्मल रेडिएसन बाहिर निस्किन्छ अनि हामी त्यसलाई चम्किँदै गएको देख्छौँ जति यो सानो हुँदै जान्छ ग्राभिटेसन पोटेन्शियल एनर्जी रिलिज हुन्छ रिलिज भइसकेपछि त्यो रिलिज एनर्जीलाई कन्ज्युम गर्छ त्यो थर्मल एनर्जीमा कन्भर्ट हुन्छ जबसम्म मिन फ्री पाथ सानो भइसक्दैन मिन फ्री पाथमा पालहरू सानो भयो पालै पुरियो निस्किने बाटै नभएपछि के हुन्छ यो थर्मल रेडिएसनको बिचमै ट्र्याप हुन्छ सुरुमा चाहिँ ठुलो हुन्छ निस्किन सक्छ पछि ग्राभिटेसन कोल्याप्स हुँदै जाँदाखेरि अल्टिमेटली ट्र्याप हुन्छ थर्मल रेडिएसन बाहिर निस्किन सक्दैन थर्मल रेडिएसनले भित्र नै प्रोपगेट गर्छ भित्रको ग्यासेसहरूलाई एक्साइट गरे गर्छ एक्साइट गर्ने भनेको ती ग्यासेसलाई हिट अप गर्छ तताउने काम हो सो इन द बिगिनिङ so from A to B you have to remember pre-propagation of thermal radiation freely propagate भइरहेको छ बाहिर निस्किरहेछ रेडिएसन त्यसैले luminosity continuously increase भइरहेछ बाहिर देखिरहेछौं टेम्परेचर चाहिँ बढाउने काम गरेको छैन जति निस्किएको छ सबै बाहिर निस्किरहेछ प्री प्रोपगेसन भइरहेछ हो ओके therefore most of the liberated energy radiated away अब बिस्तारै बिस्तारै अब श्रिङ्क हुन्छ यो क्लाउड ग्राभिटीले ड्राइभ गरे भने श्रिङ्क हुनु पर्यो श्रिङ्क हुने भनेको मिन फ्री पाथ पनि सानो हुँदै जान्छ पालहरू सानो हुँदै जान्छ हो लेट्स से so this is the first step in this step luminosity of the cloud increases without increasing its temperature भित्र टेम्परेचर बढाउनको लागि त उ ट्र्याप हुनु पर्यो अनि उले ग्यासेसहरुसँग इन्टरेक्ट गर्नु पर्यो ग्यासेसलाई एक्साइटेड स्टेटमा लगाउनु पर्यो है आयनाइज गर्नु पर्यो मोलिकुलर क्लाउड छ हाइड्रोजन मोलिकुललाई डिसोसिएट गर्नु पर्यो टेम्परेचर हाई भयो भने ओके नाउ वी मुभ टु सेकेन्ड ब्रान्च अब यो कन्डिसन थियो सुरुमा अब बीसी मा हामी जाउँ बी बाट सी मा जाँदा भनेको हाम्रो क्लाउड सफिसिएन्टली सानो भइसक्यो ग्राभिटेसन कोल्याप्स हुँदै गयो ग्राभिटेसन पोटेन्शियल एनर्जी रिलिज हुँदै गयो थर्मल एनर्जीमा कन्भर्ट भयो रेडिएट हुँदै गयो यहाँसम्म लुमिनोसिटी बढ्यो अब त्यो लुमिनोसिटी बढेको लुमिनोसिटीहरु बिस्तारै बिस्तारै रिलिज भएको लुमिनोसिटी निस्किरहेछ त्यो हामीसँग आइरहने टाइम लाग्छ त्यसैले सर्टेन टाइमसँग हामी त्यो निस्किरहेको लुमिनोसिटी यो लुमिनोसिटीमा भइरहेको देख्छौं suppose it becomes smaller cloud smaller भयो mean free path पनि smaller भयो भने photon gets trapped B to C मा पुग्दाखेरि obviously as the cloud contracts at the molecular cloud contracts density and opacity increases भनेको density increases भनेको त्यो पालहरु पनि सानो हुँदै गयो mean free path decreases okay so due to this photon get trapped in the collapsing cloud therefore luminosity do not increase अब फोटोन नै भित्र ट्र्याप भइरह्यो भने एक्स्ट्रा फोटोन बाहिर निस्किन पाएन भने सुरुमा जुन निस्किरहेको छ त्यही नै हाम्रो रेटिनासमा आइरहेको हुन्छ है त्यहाँ एडिसनल फोटोनहरु एड हुन पाउँदैन त्यसैले यो कन्स्ट्यान्ट हुन्छ लुमिनोसिटी रिमेन्स कन्स्ट्यान्ट ओके सो दिस फोटोन गेट ट्र्याप यहाँ मैले फोटोनहरु राखे यिनीहरु बाहिर निस्किन पाएन किनभने यिनीहरुको वेभलेन्थ भन्दा सानो पालहरु छ अब यो ट्र्याप भएको फोटोन धेरै फोटोनको एनर्जी यहाँ ट्र्याप हुने भनेको यो फोटोनले यहाँ भित्र भएको म्याटरहरुलाई इन्टरेक्ट गराउँछ म्याटरकोलाई थर्मली एक्साइट गराउँछ हिट अप गराउँछ टेम्परेचर हाई गराउँछ है सबभन्दा पहिले obviously हामीलाई थाहा छ कि यसरी ग्राभिटेसन कोल्याप्स हुँदाखेरि सेन्टर रिजनको डेन्सिटी हाई हुन्छ सबै मटेरियलहरु सेन्टरतिर फल हुन थाल्छ नि कोल्याप्स भनेको त्यही हो ग्राभिटी एक्ट हुने भनेको टुवर्ड द सेन्टर हो सेन्टरतिर डेन्सिटी हाई हुन्छ र सेन्टरतिरको जुन मटेरियलहरु हुन्छ अथवा ग्यासेसहरु हुन्छ हाइड्रोजन हिलियमहरु तिनीहरुलाई इन्टरेक्ट गर्न थाल्छ तिनीहरुलाई यो ट्र्याप फोटोनहरुले हिट गर्न थाल्छ र सेन्टरको टेम्परेचर सेन्टरमा भएको जुन ग्यासेसहरु छ त्यो ग्यासेसको टेम्परेचर इन्क्रिज हुन थाल्छ र सेन्टरको ग्यासेसहरुले अब के गर्छ एउटा इन्ट्रेस्टिङ कुरा हुन्छ बीसीमा सो हियर रिलिज ग्राभिटेसन पोटेन्शियल एनर्जी भनेको फर्दर फेरि कन्ट्र्याक्ट त भइरहेको छ नि त हरदमै
किनभने स्टार बन्ने भनेको त यो धेरै कन्ट्र्याक्ट गरेर सानो पोइन्टमै पुग्ने सबैलाई कन्ट्र्याक्ट गराउने हो है Here release potential energy is turned into heat thermal energy because of the interaction between particles and this gravitational potential energy. Therefore, the temperature of the cloud begins to rise. यसको टेम्परेचर इन्क्रिज हुन थाल्छ त्यसैले यहाँ हामीले टेम्परेचर इन्क्रिज भएको देखायौँ बाहिर निस्किन पाएन त्यसैले luminosity चाहिँ कन्स्ट्यान्ट भयो अहिलेको स्टेजमा पुगेको टेम्परेचर चाहिँ इन्क्रिज भयो हो ओके as the temperature increases non-degenerate gas pressure increases you know non-degenerate gas pressure अघि पनि हामीले लेखेका थियौ non-degenerate gases are non-interacting gases भनेको यी ग्यासेसहरुको त यिनीहरुको बीचमा त मिन विपात अघि त धेरै ठूलो थियो अहिले अलि सानो भयो सानो भए पनि यिनीहरु चाहिँ नन इन्टरेक्टिङ नन डिजेन्ट ग्यासेसहरु नै हुन् डिजेन्ट हुनुको लागि स्टारै फर्म भइसक्नु पर्छ ओके okay so as the temperature increases non-degenerate gas pressure increases non-degenerate gas pressure increases means temperature increase non-degenerate gas pressure increase हुने भनेको यो temperature non-degenerate gas pressure is proportional to temperature so this pressure temperature increase हुँदै जाने भनेको non-degenerate gas pressure increase this pressure resists the infall अब त्यो प्रेसर non-degenerate gas pressure चाहिँ जहाँनिर बढ्ता मटेरियलहरु हुन्छ त्यहाँबाट एक्ट गर्न सुरु हुन्छ सेन्टर रिजनमा भएको ग्यासेसहरुले यो non-degenerate gas pressure एक्सर्ट गर्छ भनेको सेन्टर रिजनमा अब फल ग्रेभिटेशनल फल त कन्टिन्यू भइराछ फल हुन दिदैन त्यो प्रेसरले चाहिँ त्यसलाई रोक्छ सेन्टरमा फल हुन दिदैन this pressure resists the infall in the central part however the outer parts fall freely भनेको यस्तो खालको यहाँ मैले बनाएको हुनु पर्छ यो ग्रेभिटेशनल फल यो कन्टिन्युअसली यही हो बाहिरको यो फल हुँदै छ तर सेन्टर रिजनमा डेन्स भएको हुनाले यहाँनिर एक्सर्ट गर्ने non-degenerate gas प्रेसरले यो प्रेसरले चाहिँ फर्दर फेरि फल हुन दिदैन रेसिस्ट गरेर non-degenerate gas प्रेसर आउटर डाइरेक्सनमा एक्ट हुन्छ अगाडि हामीले डिस्कस गरेका छौं है यसले रेसिस्ट गर्छ जहाँसम्म यसले रेसिस्ट गर्छ त्यहाँसम्म स्फेरिकल शेपको एउटा चाहिँ रेसिस्ट गर्ने एउटा लेभल बनाउँछ है टेम्परेचरमा डिपेन्ड हुन्छ त्यहाँको कति थर्मल एनर्जी ट्र्याप भयो कति टेम्परेचर इन्क्रिज भयो कति सम्मको एरियामा उले रेसिस्ट गरेर फर्दर फल हुन दिदैन यहाँसम्म त दिदैन उले फल हुनलाई अब यहाँ माथि अब यहाँ ग्रेभिटेसन फल हुँदाखेरि यो सबै यसको माथि चाहिँ सरफेसमा आएर फल हुन थाल्छ so this pressure resists the infall in the central part मा चाहिँ यो ग्रेभिटेसन कोल्याप्स भएर यहाँ भित्र छिर्न दिदैन यसले सर्टेन एउटा रेडियसमै फल भएर माथि डिपोजिट भएर बसिरहन्छ हार्ड स्फियर जस्तो बनायो भनेर त्यसैले यहाँ लेखेको however the outer parts fall freely outer parts चाहिँ फल भइरा यो माथि अब डिपोजिट हुँदै जान्छ माथि सारो हुन्छ मोमेन्टम ट्रान्सफर एकदम बढ्ता हुन्छ यो माथिको लेयर चाहिँ अब यसलाई गाह्रो हुन्छ भनेको जति फल यो बाहिरबाट यो फल बढ्दै जान्छ नि त्यति चाहिँ भित्रको प्रेसरलाई थेग्न गाह्रो हुन्छ भनेको के हो भने यो जुन ठाउँले रेसिस्ट गरेर बस्या हुन्छ त्यो पनि बिस्तारै बिस्तारै श्रिङ्क हुन थाल्छ थेग्न गाह्रो भयो है ओके so this is the reason from B to C मा non-degenerate gas pressure स्टार्ट हुन्छ आउटर फल रेगुलर हुन्छ तर इनर फललाई रेसिस्ट गरेर बस्छ है टेम्परेचर चाहिँ इनर रिजनको टेम्परेचर अब त्यो फेरि फर्दर मैले अघि भने नि यो पनि अब दबावमा आएर यो पनि यो प्रेसर यहाँबाट धेरै मटेरियलहरु यसको माथि जम्मा भयो दबावमा आएर श्रिङ्क हुँदै जान्छ भित्रको प्रेसरले थेग्न सक्दैन यसरी श्रिङ्क हुँदै जाने भनेको ग्रेभिटेसनली श्रिङ्क हो ग्रेभिटीले जितेको हो ग्रेभिटीले जित्ने बित्तिकै ग्रेभिटेशनल पोटेन्शियल एनर्जी रिलिज हुन्छ फेरि as radius decreases gravitational potential energy releases the gravitational potential energy releases means that energy is consumed by the gases through thermal energy यसरी यो सानो हुँदै जाने भनेको भित्रको रिजनको टेम्परेचर बढ्दै जाने सानो हुँदै जानेको ग्रेभिटेशनल पोटेन्शियल एनर्जी रिलिज हुन्छ टेम्परेचर बढ्छ फेरि टेम्परेचर बढ्ने भनेको फेरि non-degenerate ग्यास प्रेसर बढ्छ यसरी सानो हुने अनि सेन्टर रिजन non-degenerate ग्यास प्रेसर बढ्ने र फेरि रोक्दिने माथिबाट फेरि फल भएर आइराछ डिपोजिट भयो सारो भयो थेग्न सकेन फेरि सानो यसले ड्राइभ गर्यो यसो यो खालको नि ग्रेभिटीले वार कन्टिन्युअसली डिफरेन्ट लेयरमा ग्रेभिटीले ठेल्ने भित्रबाट non-degenerate ग्यास प्रेसरले रोक्ने
पहिले ठूलो ठाउँमा रोक्ने नसक्ने अलि सानो सानो हुँदै हुँदै भित्र चाहिँ तात्दै जाने टेम्परेचर बढ्दै जाने भेरी कोर पार्टमा चाहिँ टेम्परेचर बढ्दै जाने ग्राभिटेसन पोटेन्शियल एनर्जी रिलिज भएर नै है र बाहिरको मटेरियलहरु चाहिँ फ्रीली इनफल हुन थाल्छ एउटा कुरा इमेजिन गरौँ सपोज एउटा स्फेयर छ जसमा माथि डिपोजिट भएर बसेको छ थुप्रै सपोज चाहिँ त्यो सडनली स्ट्रिङ भइदियो भने त्यो डिपोजिटेड मटेरियल के हुन्छ तिनीहरु क्रस हुन्छ डिपोजिट मटेरियलको लेयर चाहिँ नि थिकनेसको लेयर बढ्ता छ भने तिनीहरु क्रस हुन्छ तिनीहरुले फेरि ह्युज मोमेन्टम ट्रान्सफर गर्छ त्यसलाई पनि रेसिस्ट गर्नुपर्ने हुन्छ ओके सो सिडी ब्रान्चमा जाउँ सिडी ब्रान्चमा के छ भने निम्न फेरि यो उज्यालो देखिया छ अघि चाहिँ नि त्यही कन्स्ट्यान्ट थियो अँध्यारो हुँदै गएको थियो त्यही लुमिनोसिटीमा बसेको थियो ओके सो टेम्परेचर अफ द कोर कन्टिन्युअसली इन्क्रिजेस अघि हामीले भन्यौ नि सेन्टर रिजनमा चाहिँ थेग्न नसक्दा टेम्परेचर बढ्दा ग्राभिटी यो सानो सानो हुँदै जाने भनेको टेम्परेचर बढ्दै जाने रहेछ है टेम्परेचर अफ द कोर कन्टिन्युअसली इन्क्रिजेस सो द टेम्परेचर अफ द कोर इन्क्रिजेस इन्क्रिज हुँदा हुँदा टेम्परेचर सेन्टर रिजनको टेम्परेचर इन्क्रिज हुने भनेको डिजेन्सी प्रेसर इन्क्रिज हुने non-degenerate gas pressure increase हुने हो non-degenerate gas pressure is in directly proportional to temperature है P equals to rho kT by mu mh so temperature बढ्दै जाने भनेको प्रेसर बढ्दै जाने हो अब त्यो प्रेसर सपोज सफिसिएन्टली बढ्दै गयो सपोज भनौं पहिले टेम्परेचर प्रेसरलाई धेरै नबढाउँ सपोज यो टेम्परेचर 1800 केल्भिन को अर्डरमा पुग्यो सेन्टर रिजनको टेम्परेचर 1800 पुग्यो भने this is equivalent to 0.45 MB and this is the dissociation energy for S2 molecule S2 dissociate हुनको लागि अहिले ल्याबमा हामीले गर्यौ भने पनि धेरै पहिले नै भेरिफाई भएको रिपिटेडली भेरिफाई भएको S2 लाई मोलिकुलर हाइड्रोजनलाई डिसोसिएट गर्नको लागि यति टेम्परेचर लाग्छ यसको मतलब अब सेन्टर रिजनमा टेम्परेचर यति पुगिसके भने त्यहाँनिर भएको S2 त डिसोसिएट हुने हो र डिसोसिएट भइसकेपछि के हुन्छ यो इनर्जीलाई त त्यो डिसोसिएट हुनमा कन्ज्युम गर्यो नि उले खायो इनर्जी कन्ज्युम गर्यो भनेको डिसोसिएसन टेक्स इनर्जी डिसोसिएसन कन्ज्युम्स इनर्जी कन्ज्युम भइसकेपछि त्यो डिजेन्सी प्रेसर जुन थियो नि त्यो प्रेसर त वात्तै घट्ने भयो नि त टेम्परेचर त्यो जुन बढाइरहेको थियो त्यसले गरेर प्रेसर पनि बढिरहेको थियो थेगेर बसिरहेको अब यतिसम्म पुर्याइदियो कि त्यसले गरेर त्यहाँ भित्र भएको ग्यासहरुले नै त्यसलाई चाहिँ कन्ज्युम गरेर डिसोसिएट हुन थाल्यो यसको मतलब यत्रो मेहनत गरेर डिजेन्सी प्रेसर बढाउँदा नन डिजेनेरेट ग्यास प्रेसर बढाउँदा रोकेर रेसिस्ट गरेर राखिरहेको जुन टेम्परेचर थियो त्यो टेम्परेचरलाई कन्ज्युम गराइदिएपछि त अब उले सरेन्डर गर्दियो अब म थेग्न सक्दिन म रोक्न सक्दिन सडनली क्रस हुन्छ यो फुट्स यो अन्डा जस्तो बनाएको छ यो सडनली ब्रेक हुन्छ यसरी सडनली ब्रेक भइदियो भने आउटर लेयरको क्रसहरु पनि सडनली ह्यापाजार्डली क्रस हुन्छ ह्युज ग्राभिटेशनल क्रस हुन्छ त्यसले गर्दाखेरि ठाउँ ठाउँमा मिन फ्री पाथ चाहिँ ठाउँ ठाउँमा प्वालहरु बन्छ यसरी डेन्स भइरहेको थियो कुनै ठाउँमा डिपोजिट भइरहेको थियो त्यहाँ क्रसहरु भयो त्यसरी प्वाल बन्दाखेरि यो भित्र ट्र्याप भएको धेरै फोटोनहरु थियो नि ह्युज अमाउन्ट अफ फोटोन है त्यो फोटोनहरु जथाभावी बाहिर निस्किन थाल्छ So cloud becomes luminous, excessively luminous. एकदमै उज्यालो बन्न थाल्छ सी र डी ब्रान्च भनेको यो अन्डा फुट्नु अथवा भनौं यो रिजन रेसिस्ट गर्न नसक्नु हो यो रेसिस्ट त्यो बेला हुन सक्दैन जुन बेला डिसोसिएसन स्टार्ट हुन्छ डिसोसिएसनले एनर्जी कन्ज्युम गर्छ सो हाइड्रोजन as soon as hydrogen molecule begins to dissociate it consumes energy so this temperature increased temperature will decrease and hence the non-degenerate gas pressure decreases. This means gravity drives very strongly due to which all material which is at the crust of the resisted region suddenly cross towards the center of the region and also the outer region crossed very haphazardly. Momentum transfer different direction ma haphazardly huncha center region le resist gareko kura futyo भने okay so when T reaches to 1800 Kelvin S2 are dissociated into atoms this process consumes energy therefore rise in temperature is stopped 1800 मा पुगेपछि यो 1800 भन्दा घट्दै जान्छ and the pressure remains constant अब constantly
प्रेसरले थेग्नलाई माथि फेरि बढाउनलाई सक्दैन राइज इन टेम्परेचर स्टप हो त्यही टेम्परेचरमा भएको प्रेसर नै हुने भयो र माथिबाट इन्फल भएर आएको मटेरियलहरूले दबाब दिइरहेछ तर प्रेसरले थेग्नको लागि उसलाई बढ्ता हुनुपर्ने टेम्परेचर उसमा पुग्या हुँदैन टेम्परेचर अलमोस्ट कन्स्ट्यान्ट भइरह्यो भने हामी यहाँ सिधा टेम्परेचर यो टेम्परेचर कन्स्ट्यान्ट यो ब्रान्चमा राख्छ है so this process cannot resist the infall in the central part so ultimately if you go to point D therefore अघि मैले भनेको कुरा फुट्छ भनेको therefore a huge and rapid gravitational fall is expected a huge gravitational potential energy will be released अब huge fall भयो haphazardly सबै towards the center fall हुन थाल्यो भने a huge gravitational potential energy will be released this energy is converts into energetic thermal radiation and that propagates freely that escape out from the system किनभने त्यो फुटिसकेको छ different fallहरु छ है so you can see increase in luminosity of that particular cloud because of decreasing opacity at outer layer क्रस भएको हुन्छ फलहरु ठुलठुलो हुन्छ यसरी यो टेम्परेचर यो सर्टेन रिजन्समा यसले रेसिस्ट गर्छ तर टेम्परेचर यो प्रेसर कन्स्ट्यान्ट भएर फर्दर फेरि रेसिस्ट गर्न नसक्ने सिचुएसन आउँछ टेम्परेचरलाई सबै कन्ज्युम गरिदिन्छ त्यसैले यो ग्राभिटी आउटर ग्राभिटी सडनली सबैतिरबाट च्यापेर अल्टिमेटली ह्युज ग्राभिटेसन पोटेन्शियल एनर्जी रिलिज हुने सिचुएसन आउँछ र यो प्रेसरले जतिसम्म थेग्न सक्छ नि त्यतिसम्म सानो बनाएर चाहिँ बस्छ किन सानो बनायो भने त स्टारै बन्दैन कोर रिजन त हुनुपर्छ जसको टेम्परेचर जहाँनिर थर्मोनिकल फ्युजन रियाक्सन हुन्छ हरेक स्टारहरुमा त्यसैले it gets suppressed it gets very tiny very small at the very center region so now if it reaches to the point D सम्म पुगिसकेपछि यसलाई हामी प्रोटो स्टार भनेर भन्छौँ D सम्म पुगिसकेको अवस्था जुन बेलामा रेसिस्ट गरे हुन्छ त जति सक्दो त्यति गरेर सानो रिजनमा बस्या हुन्छ कन्स्ट्यान्ट प्रेसर लिएर ह्युज ग्राभिटेसन पोटेन्शियल एनर्जी रिलिज भएको हुन्छ बाहिर एकदम चम्किने हुन्छ त्यस्तो खालको स्टारलाई जसको डिस्कहरु पनि हुन्छ प्रोटोप्लानेटरी डिस्कहरु पनि हुन सक्छन् डिफरेन्ट टाइप अफ प्रोटो स्टार्स हामी पछि अलिकति पछाडीको क्लासमा हामी डिस्कस गर्छौं डी मा पुग्यो भने प्रोटो स्टार नट अ स्टार प्रोटो स्टार बन्नको लागि दुईटा कन्डिसन सेटिस्फाई हुनुपर्छ एउटा हाइड्रोस्टाटिक इक्विलिब्रियम अर्को न्यूक्लियर फ्युजन रियाक्सन ट्रिगर हुनुपर्छ न्यूक्लियर फ्युजन रियाक्सन पनि यहाँ ट्रिगर भएको हुँदैन उ पनि हाइड्रोस्टाटिक इक्विलिब्रियम पनि स्टार्ट भएको मेन्टेन गरे हुँदैन यसको लागि फेरि यो चाहिँ टाइम कन्ज्युमिङ वे ततिर जानुपर्छ यो पाथमा यो बीचमा ओके सो लेट्स मुभ टु डीई ब्रान्च डीई ब्रान्च हामीलाई थाहा छ कि यहाँ लगभग सबै सेन्ट्रल रिजनको हाइड्रोजन मोलिक्युलहरु डिसोसिएट भइसक्यो एनर्जी कन्ज्युम गरिसक्यो हाइड्रोजन न्यूट्रल हाइड्रोजनहरु छ र भेरी सेन्ट्रल रिजनमा यो ग्राभिटेसन फेरि अब अघि भने जस्तै ग्राभिटेशनली कोल्याप्स भयो पोटेन्शियल सुरुमा त फुट्यो जतापनि बाहिर निस्क्यो तर पछि फेरि सानो हुँदै जाँदाखेरि ओपेसिटी सानो भयो भने फेरि फोटोनहरु बाहिर निस्किन सक्दैनन् नि त फेरि ट्र्याप हुन्छ भेरी स्मल स्फेरिकल रिजनमा फोटोनहरु फेरि ट्र्याप हुन थाल्छ त्यसले गर्दा सेन्ट्रल रिजनको टेम्परेचर बढ्न थाल्छ फेरि भेरी सेन्ट्रल रिजनको टेम्परेचर बढ्न थाल्छ टेम्परेचर बढ्ने भनेको फेरि चाहिँ नन डिजेनेरेट ग्यास प्रेसर बढ्छ फेरि रेसिस्ट गर्छ र टेम्परेचर बढ्दा टेम्परेचर 10 to the 5 अघि हामीले 1800 केल्भिन भनेको थियौ टेम्परेचर 10 to the 5 केल्भिनको अर्डरमा पुग्यो भने यो ब्रान्चमा कतै हाइड्रोस्टाटिक इक्विलिब्रियम मेन्टेन गर्छ स्टार स्ट्रिक्टली स्फेरिकल फेजमा जान्छ र बाहिर चम्केको कुराहरु सबै हराएर जान्छ र भित्र रेसिस्ट गरेर राखेको फेरि फर्दर रेसिस्ट फोटोनहरु ट्र्याप भएको फोटोनले एनर्जी बढाउने हो है यही 10 to the 5 केल्भिन एनर्जी 10 to the 7 केल्भिन एनर्जीमा कन्भर्ट भयो भने न्यूक्लियर फ्युजन रियाक्सन हुने हो जुन यो ब्रान्चमा पोसिबल हुन्छ दिस ब्रान्च इज फर हाइड्रोस्टाटिक इक्विलिब्रियम so contraction of protostar increases temperature continuously as the temperature increases to 10 to the 5 kelvin yes atom begins to ionize so you can have यहाँ कालो चाहिँ न्यूट्रल हो यो चाहिँ आयोनाइज हो किनभने हामीलाई थाहा छ 13.6 इलेक्ट्रोन भोल्ट इज इक्विभ्यालेन्ट टु 10 to the 5 केल्भिन पहिले 1800 केल्भिन हुँदाखेरि चाहिँ मोलिकुलरलाई ब्रेक गर्दियो
त्यसपछि बढ्दै गएर 10⁵ मा पुग्यो भने चाहिँ न्यूट्रल हाइड्रोजनलाई पनि आयनाइज बनाइन्छ है। हामीलाई थाहा छ स्टारको नर्मल स्टारको सेन्टर रिजनमा भएको ग्यासेसहरु सबै आयनाइज हुन्छ। दे आर कम्प्लिटली आयनाइज। दिस इज बिकज अफ non-degenerate gas pressure during star formation. So each atom begins to ionize, the star then settles into hydrostatic equilibrium. So you know hydrostatic equilibrium. So this branch is important for hydrostatic equilibrium. This branch is important for, say, this is free propagation, and this branch is important for degeneracy pressure. Sorry, non-degenerate gas pressure, and resist from the inner portion. And massive gravitational fall is important for this branch, in which luminosity increases brilliantly. Okay, so at point E मा पुगिसकेपछि अब फेरि सेन्टर रिजनमा भएको ग्यासेसहरुको डेन्सिटी हाई हुँदै गयो, टेम्परेचर पनि हाई हुँदै गयो भने तिनीहरु नन डिजेनरेट हुन, तिनीहरु डिजेनरेट हुन थाल्छ। अगाडि हामीले डिजेनरेट ग्यास प्रेसर पढाएको थियौं नि, डेन्सिटी हाई भइदियो भने, एक्सेसिभली हाई भयो भने ग्यास डिजेनरेट हुन थाल्छ। डिजेनरेसी प्रेसरले पनि तेल ग्यासेसहरुले कन्ज्युम गर्छ, टेम्परेचर बढाउँछ। भेरी सेन्टर रिजनमा डेन्सिटी हाई हुँदै गयो भने यसमा नन डिजेनरेट ग्यास प्रेसर, डिजेनरेसी प्रेसर ले गरेर टेम्परेचर बढाउँछ। टेम्परेचर 10⁷ केल्भिनसम्म पुग्यो भने मात्रै थर्मोन्युक्लियर फ्युजन रिएक्सन स्टार्ट हुन्छ। Therefore, the released energy is consumed in the S2 dissociation process and finally in ionizing S atom. अब यो दुईटा डिसोसिएट पनि गर्छ, आयनाइज पनि गर्ने भयो। 1800 बाट 10⁵ मा आउँदाखेरि यसलाई हामीले यस्तो इक्वेसन लेख्न सक्छौं। ओके, दिस इज ग्रेभिटेशनल पोटेन्शियल एनर्जी। आखिरमा त यही ग्रेभिटेशनल पोटेन्शियल एनर्जी रिलिज भएरै टेम्परेचर बढायो नि त अल्टिमेटली। कतिपय अवस्थामा चाहिँ रिलिज पोटेन्शियल एनर्जी बाहिर एस्केप आउट भएर गयो, सिस्टमबाट आउट भएर गयो, र कतिपय अवस्थामा चाहिँ नि ट्र्याप भएर भित्रै रह्यो। ट्र्याप भएकै कुराकानीलाई हामीले यसरी एउटा एक्सप्रेसनमा लेख्न सक्छौं। Trapped gravitational potential energy in terms of thermal radiation is consumed to dissociate hydrogen molecule and ionize hydrogen molecule. Dissociate गर्ने भने to ionize hydrogen atom. यसरी एटमलाई आयनाइज गरेको हो, यो मोलिकुलर डिसोसिएट गरे हो। मोलिकुलर डिसोसिएट गरेको हुनाले हामीले यहाँ 2mh लेख्यौं। यो ionization, I refers to ionization of neutral hydrogen. So that's why here you have written only mh. This is for molecular hydrogen. This is dissociation energy, this is ionization energy. So, okay, I have written it here, dissociation, ionization, which is because of the release of gravitational potential energy, primarily. So if you know the initial radius, suppose when जुन ठाउँबाट डिसोसिएसन हुन सुरु भयो 1800 केल्भिन जुन बेलामा भयो, त्यो बेलाको रेडियस सपोज r1 हो। त्यसपछि फेरि जुन बेला न्यूट्रल हाइड्रोजन पनि आयनाइज हुन थाल्यो, सपोज रेडियस r2 हो, यो बेला प्रोटोस्टार फर्मेसन भइसक्या हुन्छ r2 पुग्दाखेरि। If you know the initial radius of the protostar, you can calculate final radius of the protostar यहाँसम्म पुग्दासम्मको। सो यसैलाई मैले gm स्क्वायर बाइ r लाई अब दुईटा रेडियस छ इनिशियलबाट फाइनलसम्म पुग्ने भनेर यो लेख्या हो। यतातिरको पोर्सन चाहिँ त्यही नै लेख्या हो, m by ms लाई बाहिर निकाल्यो, यो सेक्सन लेख्यो। सो दिस रिलेसन इज स्टिल इम्पोर्टेन्ट। यो रिलेसनबाट नै अहिले स्टारको चाहिँ प्रोटोस्टारको रेडियस कतिबाट कतिसम्म जान्छ। प्रोटोस्टार पनि कन्टिन्युअसली कन्ट्र्याक्ट हुन्छ। यहाँ प्रोटोस्टार फर्मेसन हुन्छ, प्रोटोस्टार कन्टिन्युअसली कन्ट्र्याक्ट हुन्छ, र फाइनली यहाँबाट स्टार्ट हुन्छ r1, त्यसपछि r2 कुनै ठाउँमा हाइड्रोस्टाटिक इक्विलिब्रियम मेन्टेन गर्ने बित्तिकै त्यो r2 भयो है। सो इन बिट्विन समवेयर यु हेभ r2। Okay, so you can write this is also the same. Why I cancel? Okay, cancel the relation. Gm times this difference equals to 1/mh. This relation is important. It's to have a numerical. So this region is important for hydrostatic equilibrium, D branches. It's to calculate numerical. Okay, find the radius of protostar of 1.5 solar masses star if its parent molecular cloud's initial radius is 10⁻11 kilometer. R1 दिएको छ, R2 निकाल्नु भन्छ। हामीलाई डिसोसिएसन एनर्जीको भ्यालुहरु थाहा छ, यो एनर्जीको भ्यालु राख्ने त्यसबाट क्याल्कुलेट गर्न सकिन्छ। Okay, so finally
Moving towards F, E to F, अब यहाँ टेम्परेचर एकदम बढ्नु पर्यो डिजेनरेट ग्यासेसहरूले पनि कन्ट्रिब्युट गर्छ ग्यासेसहरू इलेक्ट्रोन कम्प्लिटली आयनाइज हुन्छ भेरी सेन्ट्रल रिजनमा है अभियसली न्युट्रल हाइड्रोजन पनि छ आयनाइज हाइड्रोजन पनि छ तर आयनाइज इलेक्ट्रोनहरू चाहिँ डिजेनरेट स्टेटमा बस्छ सबभन्दा पहिले हामीले अगाडि डिस्कस गरेका थियौँ नि थर्ड सेमेस्टरमा एट फर्स्ट आयनाइज इलेक्ट्रोन becomes degenerate and later proton and neutron, proton becomes degenerate and neutron drift occurs, neutron star formation, dark formation हुँदाखेरि चाहिँ degeneracy चाहिँ electron degenerate हुने चाहिँ नि white dwarf सम्म हो त्यसपछि neutron degenerate हुन्छ neutron star को लागि okay so degeneracy pressure is important त्यसैले EF branch म्याग अरु यतातिर सबै हामीले non degenerate gas pressure मात्रै भनिरहेको थियौ यहाँ मात्रै हामी भन्छौ degeneracy स्टार्ट भयो भने टेम्परेचर एक्सेसिभली इन्क्रिज हुन्छ र यो टेम्परेचरमा थर्मोन्युक्लियर फ्युजन रिएक्सन हुन सक्छ अब अर्को क्लासमा हामी थर्मोन्युक्लियर फ्युजन रिएक्सनको म्याथमेटिकल डेरिभेसन कस्तो कस्तो रिएक्सन्सहरु हुन्छ तिनीहरुको ट्रान्जिसन रेटहरु क्याल्कुलेट गर्ने जुन अगाडि हामीले बिग ब्याङ सिन्थेसिसमा अलिकति गरेर छोड्दिएका थियौं त्यो कुरालाई फेरि कनेक्ट गरेर जान्छ सो एट द भेरी सेन्ट्रल रिजन डेन्सिटी इन्क्रिजेस बिकज अफ कन्टिन्युअस ग्राभिटेशनल कोल्याप्स एन्ड हेन्स photon get trapped again. This makes temperature to increase continuously. This will trigger thermonuclear fusion reaction at the core, which is particularly at 10 to 7 Kelvin. And this temperature is sufficient for thermonuclear fusion reaction. यसरी सेन्टर रिजनमा एनर्जी प्रोडक्सन हुन थाल्यो हाइड्रोस्ट्याटिक मेन्टेन भयो भने त्यो चाहिँ त्यो अब्जेक्ट चाहिँ स्टार भयो भनेर भन्छौं So during the whole process, angular momentum, I will discuss it later. तर मैले यहाँ लेखेँ यो क्लाउड जुन छ नि सुरुमा हेप्जार्ड फ्र्याक्टल डाइमेन्सनमा थियो पछि हुँदा हुँदा रेसिस्ट गरेपछि डल्लो बन्यो त्यही डल्लो फुट्यो सबभन्दा पहिले डल्लो सानो सानो हुँदै गयो त्यसपछि फुटेको फेरि भेरी सेन्टर रिजनमा अर्को डल्लो बन्यो त्यसले रेसिस्ट गर्यो र त्यसको सेन्टर रिजनमा चाहिँ फेरि भेरी सेन्टर रिजनमा चाहिँ डिजेनरेसी स्टार्ट प्रेसर हाई भयो अनि स्टेबल बनाइदियो त्यो स्टार भयो है तर यो होल प्रोसेसमा नि सुरुमा जुन ह्युज क्लाउड हुन्छ नि त्यो ह्युज हो त्यो वास्तवमा स्टारलाई हामीले सपोज टाइनी एउटा डट लेख्यौं भने त्यो क्लाउड चाहिँ प्रोबेबली यो घरभन्दा 4-5 गुना अथवा 10 गुना ठुलो चाहिने एउटा स्ट्रक्चर मान्नुपर्छ त्यति ठुलो एउटा कोल्याप्स गर्ने एउटा पोइन्ट हो पुग्यो सो इन द बिगिनिङ also the size is haphazard fractal type को हुन्छ र इन द बिगिनिङ द क्लाउड रोटेट्स क्लाउडको एंगुलर मोमेन्टम हुन्छ र स्ट्रिङ हुँदै जाँदाखेरि हामीलाई थाहा छ कि एभरेज रेडियस डिक्रिज हुँदै जायो रोटेशनल फ्रिक्वेन्सी बढ्दै जान्छ सो इन द बिगिनिङ क्लाउड रोटेट्स भेरी स्लोली सो लेटर ड्युरिङ द ग्राभिटेशनल कोल्याप्स इट बिकम्स स्मलर बट रोटेशनल फ्रिक्वेन्सी इन्क्रिजेस र रोटेशनले पनि त्यसलाई स्फेरिकल शेपमा लग्नलाई हेल्प गर्छ र रोटेशनले अर्को इम्पोर्टेन्ट कुरा गर्छ त्यो कुरा अहिले मैले स्ट्याटिक जस्तो देखाएँ सबै स्टेजेसमा रोटेशनको कुरा गरिन खाली यहाँ मैले एउटा यो सेन्टेन्स राखेको छु ताकि हामी पछि क्लासमा जुन हामी मेटालिसिटी डिस्कस गर्छौं स्टार फर्मेसन डिस्कस गर्छौं सरी प्लानेट फर्मेसन त्यसमा हामी रोटेशनलाई ध्यान दिन्छौं ड्युरिङ द होल प्रोसेस एंगुलर मोमेन्टम अफ द कोल्याप्सिङ क्लाउड शुड कन्जर्भ सो दिस मेक्स द कन्टिन्युअस इन्क्रिज अफ रोटेशनल भेलोसिटी अफ द स्टार भनेको स्टार हुन्जेल त्यसैले त स्टार सबै स्टार आफ्नो एक्सिसमा रोटेट भइरहेछ सन रोटेट्स अबाउट दिस एक्सिस अर्थ अल्सो रोटेट्स planets rotates almost all planets rotates so किन रोटेट हुन्छ ग्लोबल रोटेशनबाट कसरी रोटेशन पाउँछन् व्हाट इज द मिनिङ अफ रोटेशन ग्लोबल रोटेशन एंगुलर मोमेन्टम कन्जर्भ हुने कन्डिसन्सहरु स्टारको केसमा कन्जर्भ हुन्छ प्लानेटको केसमा कम्प्लिटली कन्जर्भ नहुन सक्छ डेसिपेट हुन्छ यो सबै कुरा चाहिँ प्रोटोप्लानेटरी डिस्क अथवा प्लानेट फर्मेसनमा डिस्कस हुन्छ अहिले हामीले डिस्कस गरेको 4 डिफरेंट stage 1 A to B, B to C, second C to D, third, and this is 4th stage, and finally you can say this is 5th stage, but usually D, E to F, this is considered as one stage. First hydrostatic equilibrium, then because in this step degeneracy starts, electron begins to degenerate, and due to which at the central region, temperature continuously increases and it goes up to 10 to the 7 Kelvin, which is necessary for the thermonuclear fusion reaction. So why this is necessary?
How much temperature is critical temperature? We will discuss it. We will derive it later in the next class. Okay. So in the next class, we will go to stellar nucleosynthesis. Star भित्र nucleosynthesis भनेको के हो, त्यसपछि यही डिस्कस गर्दाखेरि हामी अर्को डेरिभेसन पनि डेराइभ गर्छौँ। एउटा डेरिभेसन हामीले बिग ब्याङ न्युक्लियोसिन्थेसिसमा क्रस सेक्सनको कुरा गरेका थियौँ। अब हामी न्युक्लियर कुलम एनर्जीको कुरा गर्छौँ र त्यसको डेरिभेसन डेराइभ गर्छौँ र अगाडिको बिग ब्याङ न्युक्लियोसिन्थेसिसमा हामीले एउटा दुईटा एक्सप्रेसनलाई मात्रै डिस्कस गरेका थियौँ। अरू एक्सप्रेसनहरूलाई पनि, अरू रिलेसनहरूलाई, रियाक्सन्सहरूलाई पनि, त्यहाँ 10 वटा 11 वटा रियाक्सन्सहरू थियो। ती रियाक्सन्सहरू पनि हामी यहाँनिर डिस्कस र केही क्यान्डिडेट रिप्रेजेन्टेटिभ रियाक्सनको हामी न्युक्लियर कुलम एनर्जी क्रस सेक्सनहरू क्याल्कुलेट गर्छौँ। ओके, सो दिस मच फर टुडे। आज हामीले धेरै कुरा, बुझ्ने कुराहरू डिस्कस गरेका छौँ है। सो आई स्ट्रङली रेकमेन्ड to go through the every steps and think on the matter. हामीले रिलेसन्स अप्लाई गरेर के सिचुएसन हुन्छ भन्ने किसिमले डिस्कस गर्यौं। यसमा यो स्लाइडमा र किताबमा पनि, बुकमा, कार्टुन नामको बुकमा पनि बडा राम्रोसँग 4 वटा स्टेजको इनर रिजनमा के हुँदै जान्छ एकदमै राम्रोसँग एक्सप्लेन गरेको छ। यहाँनिर के हुन्छ भने तपाईले ध्यान दिने कुरा के हो भने जुन क्लाउड छ नि, क्लास भइरहेको छ, क्लास भइरहेको क्लाउडमा सेन्टर रिजनमा के हुँदै जान्छ। सेन्टर एउटा पार्ट हो, त्यसपछि त्यसको क्रस्ट अर्को पार्ट। एट द सेम टाइम सेन्ट्रल रिजनमा यो हो भने क्रस्टमा के हुन्छ र आउटर रिजनमा भनेको हामीले हेर्दाखेरि के हुन्छ, यो तीनटा एट अ टाइम चेन्ज हुन्छ। कुनै पर्टिकुलर टाइममा के भइरहेको हुन्छ र हरेक ब्रान्चमा चाहिँ यो तीनवटै पार्टमा के हुन्छ भन्ने कुरा दिमागमा क्लियर आफ्नो भयो भने अनि कहिले पनि कन्फ्युज हुँदैन। अनि एउटा कुरा मैले एड गर्न खोजेँ लास्टमा, अघि मैले भनेको थिएँ नि स्टार फर्मेसनको डिफरेन्ट इस्युजहरू अहिलेसम्म अनसल्भ छ, अहिलेसम्म एक्ज्याक्टली थाहा छैन। त्यो कहाँनिर हो भने जहाँनिर मैले 1800 केल्भिन टेम्परेचर भएपछि डिसोसिएसन हुन्छ र डिसोसिएसनले इनर्जी कन्ज्युम गर्छ भने नि 1800 बाट मोलिकुल डिसोसिएट भइसकेपछि 10⁵ केल्भिनसम्म नपुग्दासम्म भनेको हाइड्रोजन एटम आयनाइज नहुँदासम्म यो बीचको पिरियडमा धेरै मोलिकुलर क्लाउडमा एउटा इन्ट्रेस्टिङ अब्जर्भेसन अब्जर्भ गरेको छ। त्यो के भने त्यो बेलामा चाहिँ मेजर इमिसन हुन्छ, स्ट्रङ मेजर इमिसन भएको पाएको छ। मेजर भनेको माइक्रोवेभ रेन्जको लेजर। लेजर तपाईहरुलाई थाहा छ है, त्यो लाइटको भिजिबल रेन्जमा भयो भने लेजर भन्छौँ, माइक्रोमा भयो भने मेजर भन्छौँ। माइक्रोवेभ रेन्जको चाहिँ त्यो 1800 देखि 10⁵ केल्भिनको बीचमा जुन ग्राभिटेसन कोल्याप्स हुन्छ र एक्सिस्ट गरेर हुन्छ, त्यो बेलामा त्यो क्रस्टमा डिपोजिट भएको पार्टिकलर पनि हुन्छ, मोमेन्टम ट्रान्सफर र्यापिड हुन्छ। त्यो बेलामा चाहिँ मेजर इमिसन भएको, स्ट्रङ मेजर इमिसन भएको देखिएको छ। अनि त्यो मेजर कसरी इमिट भयो भन्ने कुरा चाहिँ एक्ज्याक्ट चाहिँ त्यसको एन्सर छैन, अनएन्सर, अनसल्भ इस्युज हो। तर तपाईहरुलाई के थाहा छ भने मेजर होस् लेजर होस्, त्यो इमिसन हुन पपुलेसन इन्भर्सन हुनुपर्छ। पपुलेसन इन्भर्सन हुनुपर्छ नि, एक्साइटेड स्टेटमा धेरै पार्टिकलर पुर्याइदिनु पर्यो कुनै प्रोसेस। त्यहाँ पपुलेसन इन्भर्सन गर्ने तीनवटा डिफरेन्ट वेजहरू कन्सिडर गरेका छन्, मोडेलहरू बनाएका थिए। तीनटै वेजलाई भेरिफाई गर्नको लागि थुप्रै खर्च गरेर, $1 बिलियन खर्च गरेर तीनटा ठुल्ठुलो स्पेस मिसन अप्लाई गरे। एउटा आइराम अहिलेसम्म पनि कन्टिन्यू छ, स्पेनमा छ, 30 मिटर टेलिस्कोप। तर त्यो तीनटै ठुलो मिसन मध्ये दुईटा मिसनले चाहिँ रुल आउट गर्यो त्यसलाई, त्यो रिजन मेजरको पपुलेसन इन्भर्सन गराउने रिजन चाहिँ अनसल्भ। एउटा त्यो। अनि अर्को चाहिँ प्रोटोस्टारको साइज जुन R2 छ नि, हामीले त R2 भन्दियौँ है, इन बिट्विन यहाँ हुन्छ भन्दियौँ। तर एक्ज्याक्टली तपाईलाई क्लाउडको सबै प्रोपर्टिजहरू थाहा छ, अब्जर्भेसनबाट कन्स्ट्यान्टली तपाईले अब्जर्भ गर्नु भएको छ। डेन्सिटी कुन रेटमा डिक्रिज भइरहेको छ, लुमिनिसिटी कुन रेटमा इन्क्रिज भइरहेछ, कति गरे स्टप भयो। इफ यु नो द एभ्री प्रोफाइल, देन यु शुड ह्याभ क्याल्कुलेट एक्ज्याक्ट R2 कति रेडियस भएको स्टार बन्छ भनेर क्याल्कुलेट गर्न सक्नुपर्छ। तर त्यो क्याल्कुलेसन धेरै गरेका छन्, तर मिलेको छैन। क्याल्कुलेसनमा एरर बार चाहिँ एकदमै ठुलो छ, इज मच मोर देन से दी 80% or even more than 80% एरर बार। त्यसैले त्यो प्रिसाइज लेभलमा ल्याउनको लागि, एरर बारलाई सानो गराउनको लागि त्यो R2 लाई सेटल गर्ने रिजन के हो? मेटालिसिटी हो।
हामी अलिकति दुईटा क्लास तीनटा क्लास पछाडी मेटालिसिटीको डिस्कस गर्छौं र फेरि यतातिर आउँछौं हामी स्टार फर्मेसनको मेटालिसिटी हामी कहाँनिर आउँछौं भने स्टार फर्मेसन पछाडी प्लानेट फर्मेसनको लागि चाहिँ मेटालिसिटी डिस्कस गर्छौं र स्टारै फर्मेसनमा R2 फिक्स कसरी हुन्छ त्यो कुरा चाहिँ अनसल्भ इस्यु हो त्यसैले गर्दा दुईटा कुरा मेजर इमिसन र प्रोटोस्टारको साइज है यो दुईटा इस्युले दुईटा प्रब्लमले गरेर धेरै इन्भेस्ट छ धेरै प्रोजेक्ट अनगोइङ प्रोजेक्टहरु छन् जस्तै 2040 सम्मको लागि पनि मिसनहरु तीनवटा डिफरेंट दुईटा स्पेस मिसन र एउटा ग्राउन्ड बेस्ड टेलिस्कोप तीनटा ह्युज टेलिस्कोप र 100 मिटर टेलिस्कोप अन्डर कन्स्ट्रक्सन छ सयौं युनिभर्सिटीजहरु इन्भल्भ छन् स्टार फर्मेसनको यी इस्युजहरुलाई सल्भ गर्नलाई त्यति मात्रै होइन यसको जुन बाइ प्रोडक्टहरु हुन्छ नि त्यसले गरेर अरु कुराहरु लो एनर्जी अथवा भनौं इन्फ्रारेड माइक्रोवेभ एस्ट्रोनोमीहरुमा हेल्प गर्छ अथवा इन्फ्रारेड फिजिक्स अथवा माइक्रोवेभ फिजिक्सलाई हेल्प गर्छ त्यसको लागि पनि धेरै फन्डिङहरु छन् त्यसैले स्टार फर्मेसन स्टेलर इभोल्युसनमा चाहिँ फन्डिङहरु एकदमै कम छ स्टार डाई कसरी हुन्छ भन्ने कुरा सबै बुझिसकेका छ स्टार चाहिँ अल्टिमेटली डिफरेंट मासेसको स्टार कसरी डाई हुन्छ त्यो कुरा almost everything is known except some issues regarding supernova explosion otherwise everything regarding white dwarf is completely known neutron star is completely known but there are some issues regarding supernova type 2 explosion otherwise we know many things but regarding star formation there are very critical issues त्यसैले स्टार फर्मेसनमा जुन पनि युनिभर्सिटीमा हामीले हेर्यौं भने स्टार फर्मेसनमा काम गर्ने ग्रुपहरु देखिन्छ ओके अब नेक्स्ट क्लासमा हामी न्यूक्लियर सिन्थेसिसमा जान्छौं दुईटा क्लासमा न्यूक्लियर सिन्थेसिस हामी सकाउँछौं त्यसपछि फेरि हामी उतैपटि आउँछौं